ल सो सबैजनालाई टचदेले फ्याबुलो नमस्कार भन्न चाहन्छु। अनि हामीले पहिलो हप्ता जस्तै आज पनि हामी भर्दोकै विषयमा हामी चर्चा रहनेछौँ, प्रवचन गर्नेछौँ। र यो दोस्रो चरणको यो भर्दोको जुन क्लासमा यो कक्षामा यहाँ जुम मार्फत तपाईहरु सहभागी हुनुभएको सम्पूर्ण गुरुज्यूहरू, सम्पूर्ण धर्मावलम्बी महानुभावहरू समग्रमा सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट लासो टसिदेले नमस्कार भन्न चाहन्छु। अब हामी हिजो पहिलो हप्तामा हामी 6 वटा भर्दोमा हामी पहिलो भर्दोको हामीले केही चर्चाहरू गरेका थियौं र केही बाँकी थियो। अब त्यसलाई पछि हामी बनाउन आज हामी छिकै भर्दो अब मृत्यु अन्तर्भावको विषयमा चर्चा गरिनेछौँ। त्यसको केही कुराहरू र तपाईहरु जहाँसम्म आशा छ कि हामी सबै अब हामी 1 घण्टाको विषयमा हामी एउटा धार्मिक वातावरणमा हामी सबै उभिनेछौँ र सबैजनाले एकदम ध्यानपूर्वक सुनिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब हिजो पहिलो हप्तामा हामीले के भने थियो भन्दा 6 वटा भर्दो भनेको के हो र भर्दो कतिवटा हुन्छ र अहिले हामी जिउँदो अवस्थाको यो अहिले हामी जिउँदो भइरहेको त्यो जीवन हाम्रो जीवन चाहिँ त्यो 6 वटा भर्दो भित्र कुन चाहिँ भर्दो भित्र परिन्छ भन्ने विषयहरू हामीले पहिलो हप्तामा गरेको थियौं। र प्राणीको कति किसिमबाट जन्म हुन्छ र प्राणीको जन्म र जुन 4 किसिमबाट जन्म भइन्छ जुन त्यो विषयहरू र हामी मानव जीवन भइसकेपछि हामीले त्यो जीवनलाई हामीले महत्त्व छ त्यसलाई एकदम एउटा हामीले मानेर त्यसमा हामीले धर्ममा लाग्न सक्नुपर्छ भनेर हामीले हिजो हामीले के रे पहिलो हप्ता हामीले चर्चा गरेको थियौं। र अब हामी आजको यो हप्तामा हामी छिकाइ भर्दो भनेको चाहिँ मृत्यु अन्तर्भावको विषयमा हामी चर्चा रहनेछौँ। त्यो भन्दा अगाडि आजको तपाईहरुले टिप्पणी गर्नुस् है। तपाईहरु जति पनि यहाँ सुनिरहनु भएको छ सबैजनाले? हजुर केमला सबैले सुनिरहनु भएको जति जना छ तपाईहरुले यो 5 वटा पञ्चतत्वको नामहरु टिप्नुस् र कापीमा। तपाईहरु कापीमा टिप्नुस् है 5 वटा। 5 वटा मूल विषय के आजको मूल विषय चाहिँ एउटा कापीमा टिप्नुस् है। अनि पञ्चभूत भनेर टिप्नुस्। पञ्चभूत हामी सबै अब हामी 1 घण्टाको विषयमा हामी पञ्चभूतहरु 5 वटा पञ्चभूत भनेको चाहिँ पञ्चतत्व भनेको चाहिँ पञ्चतत्व। किन भन्दा आज हामी चाहिँ मृत्युको बारेमा कुरा गर्ने बेलामा चाहिँ त्यो पञ्चतत्व चाहिँ विलीन भएर जाने कुराहरु आउँछ। त्यसले गर्दा पहिलो नाम चाहिँ फेरि यो पञ्चतत्वको नामै थाहा भएन भने तपाईहरुले त्यो विलीन क्रमहरु अलि भुल्न सक्छ। त्यसैकारणले पञ्चतत्व के भन्दा पहिलो दोस्रोमा के रे जल तत्व पानी तत्व है जल। तेस्रोमा अनि अग्नि तत्व। अनि चौथोमा वायु तत्व वायु भनेको अक्सिजन हावा। अनि पाँचौंमा आकाश तत्व है। भनेपछि यो पञ्च भूत तत्व भनिन्छ। र 5 तत्व चाहिँ के हो त भन्दा लामाहरुले भन्दा चाहिँ लामा छेको भाषाबाट चाहिँ झुङा सिहामगानी साछु मेलुङ नामखा भनिन्छ है। अनि अब नेपालीमा यसलाई के भनिन्छ भन्दा पृथ्वी जल अग्नि वायु आकाश यो 5 वटा है। यो पञ्चतत्व भन्छ यसलाई। र तपाई हाम्रो जीवन भनेको अहिले जिउँदो अवस्थामा भइरहेको जीवन चाहिँ यो 5 वटै चीजको आधारबाट नै हामी बाँचिरहेको हो। यदि हामी यो पञ्चतत्वमा कुनै एउटा त्यो 5 वटा मध्येमा कुनै तत्व हामीमा कम भयो भने हामी मर्ने सम्भावना हुन्छ। त्यसैकारणले मर्ने बेलामा पनि यो 5 वटा हामी जन्मिँदाखेरि पनि आमाको गर्भबाट हामी गर्भमा धारण गरेर हामी जन्मिँदा जसरी त्यहाँ सृष्टि हुने बेलामा हाम्रो जसरी अंगहरु बनाउने बनावट हुने बेलामा बनाउने क्रममा पनि यो 5 वटै तत्वको
सहयोगबाट यो पञ्चतत्त्वको माध्यमबाट नै हाम्रो यो शरीर बनेको र हामी फेरि मर्ने बेलामा पनि यो पाँचवटा तत्त्व नै विलीन भएर हामी मर्छौँ। त्यसै कारणले यो पाँचवटा तत्त्वमा नै तपाईँ हाम्रो जीवन अडेको छ है। पञ्चतत्त्व के अरे? पृथ्वी, जल, अग्नि, वायु, आकाश। सा छु मे लुङ नाम्का भनिन्छ। अनि पृथ्वी भनेको चाहिँ माटो, जल भनेको पानी, सछु मे भनेको अग्नि हैन, आगो तत्त्व, ताक्रम तातोपन, अनि के अरे वायु हावा, अक्सिजन हामीले फेर्ने हावा, अनि हाम्रो मन आकाश। हाम्रो मन चाहिँ के हो त? शून्यता हो, मन हो। त्यही आज चर्चा चाहिँ किन भन्दा आज मर्नेको विषय मात्रै भन्छौँ, कसरी मरिन्छ त मान्छे। त्यसै कारणले धेरै एकैचोटि भन्दाखेरि मनमा बस्न सक्दैन। त्यसै कारण आज चाहिँ यो पाँचवटा कसरी विलिन हुन्छ भन्नेहरू विलिन क्रम जानी भएको कारण तपाईँहरूले यो पाँचवटा तत्त्व है नाम टिप्नु भयो नि अब है। भनेपछि अब छिकै भर्दो ल नि देश। छिका भनेको के हो त? मृत्यु भनेको, मृत्यु वरण गर्ने बेलाको अवस्था। अब हामी यहाँ जो जस्तो धन्याढ्य, गरिब, धनी, नाम चलेको नचलेको, जस्तै अनपढ, विद्वान, जस्तै सुकै यहाँ जन्मिसकेपछि जन्म सँगसँगै मृत्युको सुरुवात भइसकेको हुन्छ भन्छ हाम्रो बौद्ध शास्त्रमा। जब तपाईँ हामी जन्म हुने बित्तिकै मर्ने काल पनि सँगसँगै आइसकेको हो भनिन्छ बौद्ध शास्त्रमा है। त्यसले गर्दा हामी सारा जति पनि यहाँ जन्मेको छौँ सबै मर्नुपर्छ। जति पनि उत्पन्न भएको छ यो सबै विनाश भएर जान्छ। किन भन्दा यो सारा संस्कृति संस्कार हो। यो संस्कार भनेको एक अर्काको जुन सङ्गमबाट, एक अर्काको जुन सहयोगबाट, एउटा कनेक्सनबाट नै यो सारा संसारको सृष्टि भएको छ। त्यसै कारणले जसरी हामी तपाईँ हामी जन्म भएको छौँ त्यसरी नै मृत्यु भएर जान्छौँ। सारा चिज विनाश भएर जान्छ। एक दिन होइन एक दिन सबै चिज, यो सारा संसारको चिज अनित्य छ र सबै विनाश भएर जान्छ। यो कुरालाई मनन गर्नुपर्छ। र शिव छिकै भर्दोला नि देश। अब मृत्यु अन्तर्भावको कतिवटा छ त भन्दा दुईटा। पहिलो हप्तामा भर्दो कतिवटा भनेको थियो भन्दा त्यो भर्दो चाहिँ तपाईँहरूले नाम थाहा हुनुपर्छ है। तपाईँहरूले कमसेकम यो क्लासमा एटेन्ड गरिसकेपछि तपाईँहरूले यो भर्दोको टिचिङमा तपाईँहरूले प्रवेश गरेर यो क्लासमा प्रवेश गरिसकेपछि कमसेकम भर्दो कति किसिम हुन्छ भनेर चाहिँ थाहा चाहिँ हुनुपर्छ है। फेरि भर्दोको टिचिङ सुन्ने, फेरि भर्दो कति प्रकारको हुन्छ भनेर भन्यो भने त्यो पनि थाहा भएन भने त्यो चाहिँ काम लाग्दैन। त्यसले गर्दा तपाईँले भर्दो भर्दो ढुक भन्छ है, 6 प्रकारको हुन्छ। भर्दो ढुक्ने खरै गरेर हेर्न भर्दो 6 प्रकारको भर्दो चाहिँ के हो त भन्दा केनेगे भर्दो, मिलमगे भर्दो, तेङ्गे भर्दो, छिकै भर्दो, छिनेगे भर्दो, अनि शिव भर्दो। अनि यसलाई नेपाली भाषाबाट जीवन अन्तर्भाव, सपना अन्तर्भाव, अनि ध्यान अन्तर्भाव, मृत्यु अन्तर्भाव, धर्मत्व अन्तर्भाव र भाव अन्तर्भाव। यो 6 वटा चाहिँ तपाईँहरूले के अरे मनमा राख्नुपर्छ है। त्यो चाहिँ फेरि प्रवचन सुनेर सुन्यो एउटा कानले उडाउनु मात्रै हुँदैन है। र हिजोको पहिलो हप्तामा हामीले के गर्यो? हाम्रो मानव जीवन के अरे अहिले हामी कुन त्यो 6 वटा भर्दोभित्र हामी कुन भर्दोमा छौँ त? यो 6 वटा मध्येमा कुनमा पर्छ त भन्दा अहिले हामी बाँचिरहेको जीवन चाहिँ त्यो चाहिँ पहिलो भर्दोभित्र पर्छ। त्यसलाई भन्छ जीवन अन्तर्भाव। तपाईँ हामी अहिले जिरहेको अवस्था चाहिँ पहिलो भर्दोभित्र परिन्छ। अब भनेपछि अब हामी जन्मेपछि त मर्छ। अब मर्ने बेलामा हामीले के फिल गर्नुपर्छ त? कस्तो कस्तो अनुभूतिहरू गर्नुपर्छ त? कस्तो भावहरू गर्नुपर्छ त हो भन्ने आजको चर्चा रहन्छ। भनेपछि छिका भर्दोला नि दे भनेको, छिका भनेको मृत्युवरणमा 2 प्रकारबाट त्यसलाई परिचित गराउने। ngotoy badang dei gomchulo भनेको चाहिँ अब मृत्यु अन्तर्भाव भनेको छिकाइ भर्दो भने के हो भनेको त्यसको परिचय गर्नु र त्यसलाई तपाईले साधना गर्नु अथवा त्यसलाई अभ्यास गर्नु। दोस्रोमा यो दुईटा पाठबाट छिका भर्दोको समावेश भइन्छ है। मृत्यु अन्तर्भाव भनेको चाहिँ दुईटा विषयभित्र के रे यसलाई टुङ्ग्याइन्छ। पहिलो के हो मृत्यु अन्तर्भावको परिचय र दोस्रो परिचय भइसकेपछि त्यो मृत्युमा कसरी आफूले लड्नुपर्छ, मृत्युको मैदानमा कसरी आफू त्यो फिल्डमा त्यो कसरी आफूले ध्यान अहिलेदेखि नै प्र्याक्टिस गरेर त्यो बेलाको अवस्थामा त्यो बेलामा आफू आत्मा मात्रै हुन्छ, त्यो बेलामा आफूले कसरी त्यसलाई साधना गर्नुपर्छ भन्ने है दुईटा विषयमा यसलाई समावेश गरिन्छ। दाङबो मोटै भनिस प्रथम परिचय। अब छिकाइ भर्दो भने के हो त? मृत्यु के रे अन्तर्भाव भनेको के हो त भन्दा छिकाइ भर्दो सेपानी
चिरसेम्जनम छिवेचे जुवानम चिगी चिगला थिम्बर गो चम्बर्ने सुङ नङ उक्छेपा चुन्छेला छिकै बर्दो सेजाओस् भनेको छ है। मैले भनेको खोजेको हो भन्नु पर्दा सारा प्राणीहरू चाहिँ जन्म जति पनि अस्ति हामीले भन्यो हैन 4 प्रकारबाट प्राणीको जन्मिन्छ यस संसारमा। 4वटा प्रकारबाट एउटा के हो ngल्ने के बा ngल्के गोङाके अनि के रे ढोइसरले के बा अनि जुइदे के बा भनेर चाहिँ 4 प्रकारबाट प्राणीको सृष्टि हुन्छ यो संसारमा है। संसारमा बौद्ध सिद्धान्त अनुसार बौद्ध बुद्धले बताउनु भएको अनुसार चाहिँ 4वटा किसिम हुन्छ। नाल्के भनेको चाहिँ गर्भमा बसेर हैन गाई भैँसीहरू मान्छेहरू सबै के हो त गर्भमा बसेर आमाको गर्भमा बसेर पेटमा बसेर अनि त्यो त्यसरी जन्मिन्छ शरीरबाट त्यसलाई नाल्के। अनि अस्ति पनि भनिसकेँ मैले फेरि तपाईहरुलाई रिमाइन्ड गरिदिएको घोङाले के भयो भनेको दोस्रो संसारमा प्राणी कसरी जन्मिन्छ अण्डबाट जन्मिन्छ पन्छीहरू। तेस्रो ढोइसेरले के भयो भनेको जुन के रे ताक्रमबाट पनि जन्मिन्छ जस्तै किरा फाट्याङ्ग्राहरू हैन। अब यो के भन्छ मच्छरहरू जुम्राहरू विभिन्न चीजहरू चाहिँ तातोपनबाट पनि सृष्टि हुन्छ। त्यो प्राणीको जन्मिनुलाई चाहिँ आमा बाउ चाहिँदैन। अनि जुइदे के भयो भनेको चाहिँ जस्तै कमलको फूलहरुमा जन्मिने हैन त्यो चाहिँ एकदम कम्ती हो गुरु रिम्पोछेहरू उहाँहरू जस्तो हो। त्यही कारणले चाहिँ 4 प्रकारबाट 4 किसिमबाट चाहिँ संसारमा प्राणीको सृष्टि हुन्छ। अब हामी मानव केमा पर्यो त पहिलो भित्र पर्यो त्यो के हो आमाको गर्भबाट चाहिँ हामी जन्मिन्छौँ। अनि त्यसरी जन्मेको प्राणीहरू चाहिँ जन्मिएर जुन मरेको अवस्थामा मृत्यु वरण गर्ने बेलामा तपाई हामी मर्छौं सबैजना एक दिन अवश्य मरिन्छ। त्यसैकारणले यो भर्दोको टिचिङ चाहिँ एकचोटि होइन एकचोटि टिचिङ सुन्ने मात्रै होइन त्यो सुनेर पनि त्यसलाई दैनिक जीवनमा अभ्यास गर्न सक्नुपर्छ। किन भन्दा हामी सबै मर्नुपर्छ नि त एकचोटि सबै हामी मर्नु छ। मर्ने बेलामा जस्तै तपाई हामी हो मलाई त लकडाउन हुन लाग्यो म त यो महिनाभरि खानुपर्छ भनेर हामी अगाडि नै हामीले घरको रासन पानीहरू हामीले जम्मा गरेर राख्छौं हैन। अब म अर्को वर्षको लागि त्यस्तै नै तपाई हामी मर्नु पर्छ एक दिन अवश्य मरिन्छ 100% मर्छ। त्यो मर्ने बेलामा तपाई कसरी मर्ने मृत्यु वरण गर्ने बेलामा आफूले त्यो मृत्युसँग लड्नको लागि त्यसलाई हाँसी हाँसी विजय प्राप्त गर्नको लागि तपाईले के गर्ने त भन्दाखेरि तपाईले अहिले जिउँदो हुने बेलामा पुण्य सञ्चय गर्ने र मृत्यु हुने बेलामा आफू आत्मा मात्रै हुने बेलामा आफू चेतना मात्रै हुने बेलामा आफू एउटा सोल विज्ञान मात्रै हुने बेलामा आफूले त्यो बेलाको जुन आभासमा त्यो बेलाको जुन डरलाग्दो अवस्थाबाट कसरी आफूलाई चाहिँ मुक्ति गराउने भन्ने चाहिँ त्यो अहिलेदेखि चाहिँ ढाकटिक भनेको अहिलेदेखि हामीले तयारी गर्नुपर्छ। त्यही कारणले सर्व प्राणीहरू जन्मेर जुन मर्ने मृत्यु वरण गर्ने बेलाको जुङवानम भनेको चाहिँ अघिको जुन 4 तत्त्वहरू अथवा पञ्चतत्त्व चाहिँ एउटाबाट एउटा थिम्बर घोचम्ब भने चाहिँ एउटाबाट एउटा त्यो 5 पञ्चतत्त्व छ। त्यो 5 तत्त्व चाहिँ 5 किसिमबाट चाहिँ 5 प्रकारले एउटाबाट एउटा तत्त्व विलीन क्रम हुन्छ। त्यो विलीन क्रम भनेको बिस्तारै बिस्तारै विलीन भएर आउँछ। अनि विलीन भएर आउने अवस्थामा अनि त्यो विलीन भएर आइसकेपछि नङ उक्छेबा छुन्छे छिकै पर्दो सेजाउ भनेको बाहिरी सास जानु र भित्रको सास त्यो टुट्नु बाहिरको सास टुट्नु र भित्रको सास टुट्नु हो। त्यो टुटिसकेको अवस्थालाई चाहिँ छिकाइ पर्दो भनिन्छ है। हाम्रो बौद्ध शास्त्रमा जस्तै अहिले मेडिकलमा कहीँ मान्छेहरू मर्यो भने डाक्टरले के हुन्छ बाहिरको सास अक्सिजन फेर्ने बन्द भइसकेपछि मर्यो यो त भनेर यो त घाटमा लगियो हुन्छ यो अब काम लाग्दैन भनेर त्यो मरेको लास भनिन्छ। तर बौद्ध शास्त्र अनुसार के भनेको छ भन्दा बाहिर सास मान्छे बाहिर सास त्यो सास फेर्ने क्रम बन्द भए तापनि तर मान्छेको भित्रको ढुकढुकीको मुटुको सास चाहिँ बाँकी नै हुन्छ भन्छ। यो बौद्ध शास्त्रको पृथक भनाइ हो यो बौद्ध शास्त्रको। किन भन्दा मेडिकल साइन्सले चाहिँ बाहिरको जुन सास फेर्ने क्रम बन्द भइसकेपछि त्यो मान्छे डेथ भयो भनेर घोषित गर्छ डाक्टरले मेडिकल साइन्सले। तर बुद्धिज्मले यो भन्दैन। बुद्धिज्मले के भन्छ त भन्दा अझै पनि मान्छे बाहिरको सास गए तापनि भित्रको सास चाहिँ अझै पनि जिउँदै भएको अवस्था छ भनिन्छ। यो भर्दोमा पनि त्यही भनेको छ। अहिले आउँछ बिस्तारै र हाम्रो बौद्ध शास्त्रमा पनि त्यो त्यसमा मिलाउन त बाहिर सबै बाहिर मिलाउन प्लेटमा लगाउन प्लेटमा लगाउन बौद्ध शास्त्रमा अनि के पनि भनेको छ भन्दा यहाँ भर्दो थ्योडल अथवा भर्दोको शास्त्रमा के भनेको छ भन्दा मान्छे मरिसकेपछि 3 दिन आदिसम्म भनेको छ। 3 दिन आदिसम्म चाहिँ ऊ बेहोस अवस्थामा हुन्छ रे त्यो आत्मा
जुन सोल हुन्छ नि मान्छेको प्राण, त्यो प्राण चाहिँ बेहोस हुन्छ नि, मान्छे एकदम शिथिल भएको अवस्था, एकदम थाकेर हामी कहिले कहिले होइन धेरै रात दिन पुरै हाम्रो घरमा कहिले काम पर्दैन त्यसरी हुँदाखेरि मान्छे कहिले सुत्दाखेरि थाहा नहुने होइन एकदम शिथिल भएर त्यो थकाइले के पुरै आफूलाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुग्दाखेरि हामी कहिले कहिले त्यस्तो हुन्छ नि बेहोस अवस्थामा जस्तो मान्छे कहिले हार्ट फिल हुने हो त्यस्तै। अनि त्यो आत्मा चाहिँ जब बाहिर र भित्रको सास छुटिसकेपछि अनि त्यो के भन्छ 3 दिन आदिसम्म चाहिँ ऊ चाहिँ बेहोस अवस्थामा जस्तै हुन्छ भनेको छ मरेको मान्छेको मृत वरण गर्ने मृतक चाहिँ। त्यसले गर्दा बाहिर सास छुटेर पनि भित्र सास चाहिँ बाँकी नै रहन्छ हाम्रो बौद्ध शास्त्र अनुसार भने चाहिँ। त्यसले गर्दा मेडिकल साइन्सले बाहिरको सास फेर्ने सास मर्ने बन्द गर्ने बित्तिकै डेथ भयो मर्यो भनेर घोषित गर्छ, तर बौद्ध शास्त्रले के भन्छ त भन्दा होइन बाहिरको सास गए तापनि भित्रको सास चाहिँ अझै पनि बाँकी रहन्छ भनिन्छ। आज त्यो भर्दो थोइडोल भन्छ नि, भर्दो थोइडोल जुन एउटा शास्त्र छ, मान्छे मरिसकेपछि हामीले के अरे गुरुहरू ल्याएर वाचन गर्ने, लामाहरू ल्याएर वाचन गर्ने, मर्न खोज्दाखेरि लास्ट अवस्थामा पुग्दाखेरि वाचन गर्नेहरू छ हाम्रो त्यो होइन सबै हिमालयन बौद्ध धर्मावलम्बीहरूको त्यो एउटा परम्परा पनि हो। त्यसमा चाहिँ त्यो कुन बेलामा पढाउने हो भन्दा हो यो बेलामा पढाउनु पर्छ भन्छ, उसले चाहिँ परिचय गराउनु हो कि त्यो भर्दोको यस्तो हो हे फलाना त्यस्तो भनेर नामै लिएर भन्नुपर्छ त्यो बेलामा। त्यो बेलामा चाहिँ अब ऊ मृत्युवरण गरिरहेको अवस्था भनेपछि अब मृत्यु अन्तर्भाव भनेको के रहेछ त भन्दा प्राणी जन्मेर त्यो प्राणी मर्ने बेलामा त्यो पञ्चतत्व चाहिँ एकबाट अर्कोबाट क्रमैबद्ध रूपमा त्यो विलीन भएर गइसकेपछि बाहिरी सास र भित्री सास होइन बाहिरी सास गएर भित्री सास जाने भइसकेपछि त्यो सास बाहिरी र भित्रको सास दुईटै छुटेको अवस्था छिकाइ पर्दो अथवा मृत्यु अन्तर्भाव भनिन्छ है। यो एउटा पोइन्ट। सास के अरे बाहिर पनि बाहिरी सास र भित्री सास के अरे छि उक्दङ नाङ्गी उक भन्ने हुन्छ, बाहिर फेर्ने सास। मेडिकल साइन्स अथवा हस्पिटलतिर बाहिर सास फेर्ने बित्तिकै मर्यो भनेर के अरे लगिहाल्छ होइन कोही कोहीले, तर हाम्रो बौद्ध धर्मले किन 3 दिनसम्म पूजा गरेर राख्छ त? त्यो लासलाई 3 दिनसम्म किन त्यहाँ चाहिँ मलम गरेर के गरेर भर्दो सुनाएर किन राख्छ त भन्ने कारण यो किन भन्दा हाम्रो शास्त्रमा पनि उल्लेख गरेको छ कि 3 दिन आदिसम्म चाहिँ मान्छे बेहोस अवस्थामै रहन्छ। अनि त्यो 3 दिन आदि भनेको चाहिँ लगभग कति 85 घण्टा जति हुन्छ होला मेरो विचारमा होइन, 24 त्यहाँ कति हुन्छ त्यो तपाईहरु हिसाब गर्नुस्। 3 दिन आदि भनेको छ पहिले पहिले हाम्रो परम्परामा त्यस्तो छ। अहिले त अब कोही कोहीले अब एक दिन मर्यो भने एक दिनमै लाने होइन, अब त्यो पनि छ। तर भर्दोको जुन शास्त्र अनुसार भनौँ भने मान्छे मरिसकेपछि 3 दिन आदि पछि त्यो त्यतिमा चाहिँ ऊ बेहोस अवस्थामै रहन्छ भन्छ। अनि जब त्यो 3 दिन आदि पछि उसलाई होस आउँछ, होस आउँदाखेरि म मरेको हो कि नमरेको हो भन्ने चाहिँ हो। जब ऊ त्यो बेलामा चाहिँ अनि पहिले पहिले हाम्रो म बच्चा हुने बेला हाम्रो 3 दिनपछि गुवा गर्ने चलन छ हैन। मान्छे लास जलाएर एक दिनमै जलायो, तर 3 दिनपछि त्यो घरमा लामा बोलाएर गुवा गर्ने भनेर पनि एउटा मैले बच्चामा देखेको थियो हैन। त्योहरू त्यो चाहिँ एकदम राम्रो रहेछ। त्यो खास हाम्रो तामाङहरूको एउटा संस्कार चाहिँ धर्मले दिएको एउटा नियम चाहिँ एकदम पालन गर्छ। किनभने जस्तै ठाउँमा भए पनि उसले जेसुकै जस्तै लामा हैन जस्तै अवस्था भए पनि तर 3 दिनमा लामा ल्याएर उसले गुवा गरेको हुन्छ कि। किन भन्दा त्यो चाहिँ एकदम यो भर्दोको विषयसँग एकदम शास्त्रसँग मिलेको रहेछ। किन भन्दा 3 दिन आदि भनेको छ हैन। 3 दिनमा चाहिँ मुआ गर्ने उसलाई चाहिँ बोलाएर त्यो आत्मालाई त्यो चेतनालाई बोलाएर मरेको मान्छेको नाम लिएर बोलाएर लामाले चाहिँ तिमी मरिसक्यो भनेर उसलाई चाहिँ परिचित गराउँछ। त्यो बेलामा 3 दिनमा हैन त्यो मुआ गर्ने गर्छ नि। त्यो चाहिँ एकदम राम्रो। त्यो चाहिँ त्यस्तो चीजहरु चाहिँ हामीले समातेर राख्नुपर्छ। अनि छिकाइ भर्दो भनेको चाहिँ के रहेछ भन्दा जब मर्ने बेलामा पञ्चतत्व एक विलीन भएर चाहिँ क्रमबद्ध रूपमा विलीन भएर अनि बाहिरी सास र भित्री सास टुटेको अवस्थालाई चाहिँ मृत्यु अन्तर्भाव भनिन्छ है। यो एउटा पोइन्ट। यो मृत्यु अन्तर्भाव भन्ने के हो अरे भन्दाखेरि मान्छे जब प्राणी मरेर के अरे पञ्चतत्व के अरे के भन्छ पृथ्वी माटो तत्व
के अरे जल तत्त्वमा विलय हुनु पानीमा, अनि जल तत्त्व पनि अग्नि तत्त्वमा विलीन हुनु, अग्नि तत्त्व पनि वायु तत्त्वमा विलीन हुनु, वायु तत्त्व पनि अनि आकाश तत्त्व भनेको हाम्रो प्राणमा विलीन हुनु। प्राण भनेको आलय विज्ञान भन्छ, त्यसलाई आलय भन्छ है संस्कृतिमा। हाम्रो मनको पनि धेरै भित्री मन हुन्छ, कुन्से नाम्से भन्छ हाम्रो लामा भाषाबाट हो। कुन्से नाम्से भनेको चाहिँ नाम्से भनेको सारा हाम्रो विज्ञान, हाम्रो प्राणको पनि त्यो मेन मूल जरो भनेको चाहिँ कुन्से नाम्से आलय भन्छ, त्यसलाई संस्कृतिमा आलय विज्ञान भन्छ। हाम्रो चेतना आलय विज्ञान हो। अनि त्यो स छुलथिम छुदी मेलथिम मेदी लुङलथिम लुङ स छुलथिम छु मेलथिम मे लुङलथिम लुङदी नामखालथिम। नामका भनेको अब यो ब्रह्माण्डमा विलीन भएर जान्छ हामी अन्तत गते के हो त भन्दा हामी सबै के त भन्दा हामी यसरी एउटा हावामा विज्ञान भएर उडेर जान्छ है। त्यसले गर्दाखेरि हो यो क्रमबद्ध रूपमा प्राणी मरिसकेपछि मर्ने बेलामा पञ्चतत्व एकले अर्कामा विलीन भएर बाहिरी सास र भित्री सास टुटेको अवस्थालाई नै मृत्यु अन्तर्भाव भनेको हो। यो त आज तपाईहरु सुन्नुभयो है, यो यति पोइन्ट। अनि छिकै भर्दो सेवा दिखारेसेन सेमजेन थम्जे सेमजेन नमछिवे जुवा नमचिके चिगला थिम्बर अनि गोचम्ने सुङ नङ उक्छेबा छुन्चला छिवे भर्दो सेवा हो भनेको चाहिँ अब छिउ उदा नौ छिगरो भर्दो है मृत्यु अन्तर्भाव भनेको यो। अब सेकेन्ड के हो त ध्येय कोम्छुलो भनेको। अब त्यो मृत्यु अन्तर्भावलाई कसरी अभ्यास गर्ने, त्यो मृत्यु अन्तर्भाव भनेको के हो त भनेर आउँछ है। अब कसरी विलीन हुन्छ, अब ध्येय छिलुग्ने अब मर्ने क्रम अथवा मर्ने परम्परा कसरी मरिन्छ त हाम्रो जीवन थोकमर रङ्नी कि लुइले बेछेन फामानी दुटै चेते जुवा नै चुइ दुइने टुबा हिन्सिङ भनेको छ। अनि हाम्रो यो अहिले यत्रो डल्लो यत्रो शरीर छ नि हैन, 50 किलोको 100 किलोको त्यो शरीरको सृजित भएको यो संस्कृति यो अनित्य मानव देह चाहिँ यो कसरी प्राप्त गरे त भन्दाखेरि हामीले एकैचोटी यो भएको हैन। यहाँ छैमा पनि के भनेको छ भन्दा थोकमा रङ्नी कि लुइ लेम्बे छैन भनेको। प्रथम तपाईले यो मानव देह यो मानव जीवन आमाको गर्भभित्र तपाईले लिने बेलामा यसलाई ग्रहण गर्ने बेलामा कसरी ग्रहण गरेको थियो त भन्दा कसरी ग्रहण फामानी दुटै जेदे जुवा नै चुइ दुइने टुबाइसिङ भनेको चाहिँ अब यसलाई फामानी भनेको माता र एउटा मेल फिमेल है। मेल फिमेल भनेको स्त्रीलिङ्ग र पुरुषलिङ्ग यो दुईटा। त्यो बेलामा हामी के हुन्छ भन्दा हामी यो जीवन आउनु भन्दा अगाडि तपाई हामी के थियो त एउटा नामसे मात्रै थियो, एउटा विज्ञान मात्रै थियो, एउटा सोल मात्रै थियो। हामी एकैचोटी अब हामी यो अहिलेको आमा बाउको गर्भमा आमामा गर्भमा बस्नु भन्दा अगाडि तपाई हामी कहाँ थियो त कसले भन्न सक्छ? यो ठुलठुलो योगी गुरुहरुलाई मात्रै पत्ता लाग्छ। अब त्यो बेला हामी केमा मात्रै थियो त भन्दा तपाई हामी एउटा सोल एउटा आत्मा मात्रै थियो, एउटा चेतना मात्रै थियो, एउटा हावा जस्तो एकदम त्यो पनि सुसुप्त हावा अति परमाणु अणुमा पनि अति अणु त्यस्तो खालको एउटा विज्ञान तत्त्वले के देख्छ रे त भन्दा त्यो आत्माले त्यो बेलामा त्यो चेतनाले पहिले हामीले यो शरीर लिने बेलाको कुरो गर्दैछ अब मैले तपाईलाई। अब यो शरीर कसरी लिए त मान्छेको शरीर कसरी भयो त भन्दाखेरि हामीले कसरी लिन्छ रे त भन्दा त्यो आत्मा चाहिँ हावामा हिँडिरहेको हुन्छ, हावा मात्रै हुन्छ त्यो हैन। जस्तै कि कति चीजहरु हामीले आँखाले नदेख्ने तर त्यसलाई मनले वेदना गर्ने त्यसलाई फिलिङ गर्न सकिन्छ, हामीले अनुभव गर्न सक्छ। जस्तै तपाई हामीले हावाको रूप देख्न सक्छ, हामीले अक्सिजन हावा भने कस्तो हुन्छ भनेर त्यसलाई हामीले यो रूप हावाको रूप यस्तो उस्तो भने हामीले भन्न सक्दैन नि। हावा सेतो छ कालो छ अथवा रातो छ निलो छ भन्न सक्छ हामीले। यो अहिले हावा हुन्छ नि विन्ड, त्यो हावा कस्तो छ त्यसको रूप रङ भनेर हामीले भन्न सक्दैन। तर हावा के मात्रै गर्न सक्छ, हावा देख्न सक्दैन। तर हावालाई के गर्न सक्छ, हावालाई तपाईले फिलिङ गर्न सक्छ, हावालाई तपाईले अनुभव गर्न सक्छ, हावाले तपाई हावा आएको तपाईले फिल गर्न सक्छ। यो संसार नै यो ब्रह्माण्ड नै यो पृथ्वी नै अहिले एकछिनको लागि 1 मिनेट मात्रै यो हावा बन्द भइदियो भने तपाई हामी सारा प्राण भएको सारा चीज यहाँ मर्छ। हो अक्सिजन भनेको यस्तो महत्त्वपूर्ण चीज हो। त्यसले गर्दा हावा भनेको एकदम पावरफुल हो, एकदम शक्तिशाली हो। हाम्रो यो शरीरमा यदि हावा छैन भने तपाईको रगत पनि सञ्चालन हुँदैन। तपाई हामी नसा मात्रै बलियो भएर हुँदैन, त्यो नसामा रगत सञ्चालन कसले गर्छ? त्यो वायुले गर्छ।
है। यो वैज्ञानिक साइन्टिफिक कुरो गर्दा साइन्ससँग मिल्ने कुरो गर्दैछ। अब यो बुद्धिस्ट साइन्सले यसरी भन्छ, बौद्ध धर्मको वैज्ञानिक साइन्सले मान्छेको अब होल बडी चाहिँ कसरी सृजित हुन्छ है। अब अनि वायु तत्वपछि मान्छे मरेको हामी यो जीवन लिउँ भन्दा अगाडि हामी के थियो त, एउटा प्राण मात्रै थियो, त्यो प्राण एउटा वायु मात्रै थियो, हावा मात्रै। वायु भनेको फेरि त्यो भूत वायु भन्यो भने अहिले चाहिँ वायु भनेको अक्सिजन, हावालाई वायु भन्छ। अनि त्यो वायु तत्व चाहिँ उसले त्यो आत्माले चाहिँ के देख्छ अरे त भन्दा उसले पहिलो प्रथम अब उसले आफ्नो जीवन अब त्यहाँ रोपण गर्ने बेलामा अब आफ्नो कर्मले कहाँनिर पुर्याउँछ होइन, आफ्नो जिउँदो हुने बेला उसले राम्रो कर्म गरेछ भने उसले राम्रै योनिमा उसले जन्म लिन जान्छ होइन। के भन्छ जिउँदो हुने बेलामा उसले पाप कर्म गरेको छ, अशुद्ध पाप नराम्रो कर्म गरेको छ भने उसको खालि त्यो आत्माले चाहिँ नराम्रो गतिको योनि अथवा गाई भैँसी पशु होइन यस्तो कुकुर बिरालोको योनिमा जान खोज्छ अरे कि त्यो आत्माले। यदि जिउँदो अवस्थामा राम्रो कर्म गरेको छ भने त्यस्तो मान्छेहरू चाहिँ उसले एकदम उच्चतम के अरे जीवन लिन खोज्छ अरे। त्यसले गर्दा हामी जिउँदोदेखि नै हामीले धर्मको प्र्याक्टिस गर्नुपर्छ भन्ने कारण थियो। अब हामीले जीवन लिने बेलामा अघिकै कुरामा त्यो आत्माले के देख्छ अरे भन्दा त्यहाँ चाहिँ केटा र केटी अब उसले अब गर्भधारण गर्नेवाला बाउ आमा देख्छ अरे त्यहाँ त्यो आत्माले है। देख्दाखेरि त्यो आत्माले त्यो चेतनाले देख्दाखेरि अनि आमा र बा चाहिँ के गरेको देख्छ भन्दा त्यहाँ चाहिँ उनीहरू दुईजनाले चाहिँ क्रिया गरेको देख्छ होइन। उनीहरू दुईजना चाहिँ सँगै क्रियाकलाप गरेको होइन, उनीहरू दुईजना चाहिँ माया गरिरहेको, उनीहरूले त्यो खालको चाहिँ सङ्गम गरिरहेको उसले त्यो आत्मा हुन्छ। अनि आत्माले देख्दाखेरि अनि उसलाई एकदम त्यताप्रति ऊ एकदम मोहित भएर के हुन्छ त, ऊ त्यहाँ चाहिँ जान खोज्दाखेरि अनि आत्मा त्यहाँ पुग्दाखेरि अघि चाहिँ उसले एकदम त्यो मोहित भएर त्यो पुरुष र महिलाको त्यो सङ्गमलाई देखेर ऊ त्यहाँ जान खोज्यो। तर जाँदाखेरि जब त्यो गर्ने ठाउँमा पुग्दाखेरि त्यो आत्माले के देख्ने रहेछ त भन्दा उसले के प्राप्त गर्ने रहेछ भन्दा अघिको त्यो रूप भएको मान्छेको रूप नदेखेर उसले सिर्फ दुईटा लिङ्ग मात्रै भेट्छ अरे कि त्यहाँ, पुरुष लिङ्ग र स्त्री लिङ्ग। मतलब केटी मान्छेको महिलाको अङ्ग र पुरुषको अङ्ग, मेल फिमेलको जुन त्यो चिज छ त्यो चिजलाई मात्रै उसले त्यहाँ पाउँछ अरे क्या त्यो आत्मा त्यहाँ जाँदाखेरि। अनि उसले अघिको जुन आमा बा जस्तो देखेर ऊ गएको त्यहाँ, तर ऊ जाँदाखेरि उसले स्त्री र महिलाको त्यो लिङ्ग मात्रै पाउँदाखेरि अनि उसले के हुन्छ त भन्दा ऊ एकदम सेदङ घिटाक भन्यो एकदम उसले चाहिँ रिस उठ्छ अरे क्या त्यो बेलामा त्यो आत्मालाई। हामी सबै यसरी जन्म भएर आएको है। तपाईँ हामी अहिले जति छ नि म भयो तपाईँ हामी जति आज यहाँ प्रवचन सुनिरहनु भएको छ नि तपाईँ हामी सबै यसरी नै जन्म भएर आएको है। मैले अहिले भन्दैछ यो शास्त्रमा यसरी लेखेको छ। अब हाम्रो अर्को जुन यो अहिले मैले जुन तपाईँहरूलाई भनिरहेको किताब यो चाहिँ एकदम छोटो सरलमा छ। मैले किनभने तपाईँहरूलाई धेरै ठुलो शास्त्रको कुरोहरू अब गरेर तपाईँहरूले अब धेरै मन बस्छ। यो किताबमा हेऱ्यो भने यहाँ नारो छुटुक होइन, यो चाहिँ ठिक भित्र यसको यो बुकभित्र चाहिँ तपाईँको धेरै जे सिकेको भनेको एकदम विस्तृत व्याख्या छ यसको। तपाईँहरूले अहिले यो सुन्न सक्दैन, यो मानमा यो चाहिँ अहिले मैले यहाँ यो अर्कोबाट भनेको एकदम सरलमा भनिरहेको छु किनभने हाम्रो मनमा पनि हट्न सक्नु पर्यो। अनि त्यो आत्माले त्यहाँ जब अघिको चाहिँ महिला र पुरुष त्यहाँ सुतेर होइन उनीहरूले त्यो काम गरिरहेको देखेको थियो। अनि त्यो देखेर त्यो आत्मा त्यहाँ गएको थियो। त्यो आत्मा जाँदाखेरि अघिको त्यो मान्छेहरू सबै नदेखेर उसले सिर्फ त्यहाँ के देख्छ त महिलाको अङ्ग र पुरुषको अङ्ग मात्रै देख्छ। अनि देख्ने बित्तिकै त्यो प्राप्त हुन्छ, उसले त्यो पाउँछ त्यहाँ पुग्ने बित्तिकै। अनि पुग्ने बित्तिकै त्यो आत्मा के हुन्छ एकदम रिसाउँछ ऊ। अघि के अरे अघि चाहिँ महिला र पुरुष आमा र बा देखेर गएको थियो, तर त्यहाँ चाहिँ के हो त महिलाको अङ्ग र पुरुषको अङ्ग मात्रै पाएपछि अनि त्यो आत्मा त्यो बेलामा रिसले चुर भएर त्यो चाहिँ एकदम रिस उठेर अनि त्यो बेलामा ऊ त्यो रिसले अनि त्यहाँ बेहोस भएर मर्छ अरे। एकछिन मरेको जस्तै हुन्छ त्यो आत्मा, त्यहाँ शिथिल भएर त्यो होइन के अरे झेन्मे त्यो चाहिँ स्मृति हराएर त्यहाँ चाहिँ बेहोसमा मरिन्छ अरे। त्यो आमा र बा चाहिँ त्यहाँ के अरे दुटै भनेको चाहिँ सम्भोग गरेको अवस्थामा त्यो आत्मा पुग्दाखेरि अनि त्यो अघि चाहिँ सम्भोग गरेको देखेर ऊ आत्मा त्यहाँ गएको थियो, तर जाँदाखेरि त्यो चिजहरू चाहिँ नदेखेर उसले सिर्फ
स्त्री र महिलाको पुरुष र स्त्रीको लिङ्ग मात्रै उसले पाउँदाखेरि त्यो आत्मा त्यहाँ बेहोस भएर लडिन्छ र त्यो बेलामा मरिन्छ भनेको छ। अनि मरेर त्यो बेहोस भएर जब त्यहाँ लडिसकेपछि के हुन्छ त भन्दा अनि ऊ एकछिनपछि अघि त्यो रिसले मान्छे हुन्छ नि, कोही कोही रिस उठेर मान्छे कोही बेहोस भएर जाँदैन, रिसले कोही मान्छे रुन्छ होइन। त्यो बेला हामी त्यो आत्मा पनि त्यो आमाको गर्भमा बस्ने बेलामा त्यसरी रिसले चुर भएर हामी चाहिँ त्यहाँ लडेर बेहोस भएर लडेर हामी जन्मेर आएको हो क्या सबै। अनि लडिसकेपछि अनि बेहोस भएर ऊ चाहिँ मरेको जस्तै अवस्थामा शिथिल अवस्थामा पुग्छ त्यो आत्मा। अनि मरेर केही क्षणमा ऊ होसमा आउँदाखेरि अनि त्यो बेलामा उसले के गर्छ अनि आमाको गर्भमा उसले त्यो चेतनाले प्रवेश गरिसकेको हुन्छ भन्छ हाम्रो भौतशास्त्र। अब कसरी हामी जन्मिन्छ है अब मान्छे, यसको विस्तृत व्याख्या धेरै छ तर म एकदम छटकट भन्छु। कसरी हामी आएको रहेछ आमाको गर्भमा भन्दा अघिको भने जस्तो त्यो आमा र बाउले त्यो गरेको देखिरहेको, त्यसमा चाहिँ त्यो आत्मा झम्लिएर गइसकेपछि उसले त्यो आमा बाप भेट्दैन, त्यहाँ सिर्फ महिला र पुरुषको अङ्ग मात्रै भेट्छ। त्यो देख्ने बित्तिकै आफूले जे देखेको त्यो चिज नपाएर त्यो आत्मा त्यहाँ बेहोस भएर लडेर एकछिन मर्छ र ऊ फेरि होसमा आइसकेपछि होसमा आउँदाखेरि के हुन्छ त भन्दा उसले आमाको गर्भमा प्रवेश गरिसकेको छ है। राम्रोसँग तपाईँहरू हल्ला भइरहेछ। अनि प्रवेश भइसकेपछि अनि त्यो बेलामा अघिसम्म हामी के थियो त भन्दा हामी अब बुझ्ने भाषामा आत्मा, खास बौद्ध धर्ममा आत्माको त्यति उ गर्दैन, काम चलाउनु मात्रै हो। तर चेतना भन्ने हुन्छ है, बौद्ध धर्मले चाहिँ चेतना भनिन्छ। त्यो चेतना चाहिँ के थियो त भन्दा त्यो हावा एकदम सुसुप्त, त्यो हामीले देख्न नसक्ने त्यस्तोमा हिँडिरहेको थियो। अघि हामी हावामा उडेर हिँडिरहेको थियो आकाशमा ब्रह्माण्डमा होइन। तर त्यो आत्माले चाहिँ जब त्यहाँ आमा बाउ र आमाको सङ्गम भनौँ न, उसको हुनेवाला बाउ आमाको त्यस्तो देखेपछि ऊ त्यसमा झम्लेर गएर प्रवेश गरेर अनि उसले त्यो उसले गर्भमा प्रवेश गरिन्छ। अनि प्रवेश गर्दाखेरि के भनेको छ त भन्दा अनि वायु, हामी चाहिँ एकदम सानोभन्दा सानो वायुमा हिँडिरहेको हुन्छ त्यो आत्मा चाहिँ। अनि त्यो सानोभन्दा सानो आकाश रूपी वायुले हाम्रो अहिले सेम भन्छ नि, मन भन्छ नि, हामीसँगै छ कि त्यो मन। त्यो मन त अब हामीले अहिले देख्न सक्दैन नि। त्यो मन हामीले यो शरीर त प्लट्ट छुटेर जाने हो, यो शरीर त यहीँ कुहेर यहीँ, अब यो शरीर मरेपछि तपाईँले नजलाउनुहोस्, तपाईँ 1 वर्षपछि हेर्न जानुहोस्, यो मासु रगत यो छाला यो सबै कहाँ पुगिसकेको हुन्छ, यो विलिन भएर। सिर्फ हड्डीहरू पनि कति वर्षसम्म बस्छ, त्यो पनि सबै बिस्तारै जान्छ, यहीँ विलिन भएर जान्छ। त्यसैले आत्मा त यहाँ छुटेर जाने हो। अघि किनभने हामी त त्यो आत्मा भनेको अहिले पनि तपाईँ हामीले मनको स्वरूप कस्तो हुन्छ त होइन, अरूलाई माया गर्नु, अरूलाई प्रेम गरेको, अरूलाई दायाँ माया कसरी तपाईँले देखाएर तपाईँले प्रदर्शन गर्न सक्छ भन्दा सक्दैन नि। त्यो त सक्दैन, त्यो त तपाईँले अनुभव गर्ने चिज हो। त्यही हामीसँग भएको मन पनि हामीले मात्रै अनुभव गर्न सकिन्छ। यो मन आफूले माया गरेको मान्छेलाई तपाईँले माया यत्रो अनुभव मात्रै गर्न सक्छ। त्यस्तै नै त्यो चिज अहिले पनि हामीसँग छ नि, त्यो मन हो। अघि हामी आमाको गर्भमा प्रवेश गर्दादेखि नै हामी के थियो त, त्यो सँगसँगै थियो, त्यो सानो थियो। त्यसले त्यो बेलामा चाहिँ हिलुई भन्छ, हिलुई भनेको उसको चेतना मात्रै थियो, उसले बुझ्न सक्ने मात्रै, तर उसँग शरीर हुँदैन थियो। हिलुई भन्छ त्यसलाई, हिगी सेवा। अनि हिलुई चाहिँ अनि त्यो आकाश रूपी त्यो आत्माले चाहिँ अनि त्यसको माध्यमबाट त्यो चेतनाको त्यो आत्माको माध्यम त्यसको आत्माको जुन त्यसको शक्तिबाट चाहिँ के को सृष्टि हुन्छ त भन्दा दोस्रो पटक अनि ठोस वायुको सृष्टि हुन्छ भनेको। वायु भनेको के अरे हावा। प्रथम हामी जन्म कहाँबाट भयो त, हामी वायु रूपी आत्माबाट, चेतनाबाट। अनि चेतना जब आमाको गर्भमा बसिसकेपछि अनि त्यसपछि के को दोस्रो नम्बरमा के को उत्पन्न हुन्छ त भन्दा अब ठोस रूपी वायुको उत्पन्न हुन्छ भनेको छ। वायु भनेको अक्सिजन, हावा है। अनि आमाको गर्भमा त हामी यत्रो थोप्लो जत्रो स्त्री बस्छ नि हामी पहिले होइन। त्यसरी हामी त्यो बेलादेखि नै त्यसलाई त्यो चलायमान गर्ने वायु भएन भने, त्यो हावा भएन भने त्यो बच्चा हुँदैन। त्यो हावा हुनुपर्छ त्यहाँ। अनि तपाईँ हाम्रो अहिले शरीर पनि छ। अनि त्यो बेलाको अनि त्यो
सुसुप्त के अरे देख्न नसक्ने त्यस्तो चेतना आत्मा मात्रैको माध्यमबाट त्यो आत्माबाट ठोस वायु भनेको हावा अक्सिजनको उत्पन्न हुन्छ। अनि दोस्रो अनि त्यो ठोस भनेको छ ठोस वस्तु भन्छ नि हामीले ठोस। अब चाहिँ हामीले के हो त अब अघिसम्म त्यो आत्माले ठोस हुन सक्दैन थियो, अबको दोस्रो नम्बरको त्यो वायुले चाहिँ ठोस भनेको चाहिँ अब तपाईँ त्यो हावा आयो भने तपाईँलाई फिलिङ गर्न सक्ने कि त्यसले ठोस वस्तु भन्छ। ठोस वायु भनेको चाहिँ फु गर्दाखेरि फिल भयो नि हामीले यसो फु गर्दाखेरि हामीले थाहा भयो नि हावा आयो भने हो त्यसले ठोस भन्छ कि कुनै ठोस भएको वस्तु हो। अब त्यो वायु चाहिँ के हो त अब ठोस भएको वायु दोस्रो नम्बरमा वायुको सृष्टि हुन्छ। अनि वायु पछि वायु त्यो दोस्रो वायुले चलायमान भएपछि त्यो वायुबाट के हुन्छ त भन्दा ताक्रमको उत्पन्न हुन्छ। ताक्रम भनेको अग्नि तत्व हो। अब तातोपन ल्याउने हावाले चलाएपछि हैन धेरै चलाएपछि के हुन्छ त्यो तातो हुन्छ नि हैन हो। अब त्यो हावा वेगले अक्सिजनको अब वायु तत्वबाटको वायुको माध्यमबाट त्यसलाई रिल्ची गर्दा गर्दै हैन बच्चा पनि एउटा थोप्लोबाट महिना 10 महिना हुँदाखेरि ठुलो हुन्छ नि हैन त्यस्तै नै। अनि त्यो वायु तत्वले चाहिँ अग्नि तत्वको सृष्टि हुन बनाउँछ उत्पन्न बनाउँछ। अनि अग्नि तत्वले तातोपन ल्याउँछ त्यसपछि हैन। अनि तातो त्यो अग्नि तत्वको अब हाम्रो शरीर गयो अनि अग्नि तत्वको माध्यमबाट अनि अग्नि तत्वको अग्नि के अरे लुङबाट अब वायु तत्वले अग्निले सृष्टि गरायो। अग्निको माध्यमबाट अब के को सृष्टि हुन्छ भन्दा अब पानी तत्व छु। अब त्यो अग्निको माध्यमबाट चाहिँ अब तरल पदार्थ हैन छु पानी तत्वको सृष्टि हुन्छ उत्पन्न हुन्छ। अनि पानी तत्वको माध्यमबाट के को सृष्टि हुन्छ भन्दा अब पृथ्वी तत्व भनेको चाहिँ माटो तत्वको सृष्टि हुन्छ। अनि कतिवटा भयो हाम्रो पहिलो नम्बरमा चेतनाबाट के को सृष्टि भयो। चेतना भनेको हावै हो त्यो वायु नै हो। चेतनाबाट ठोस चेतना पहिलो नम्बर चेतना हामीले अहिले हामीसँग छ नि मन भने सेम भनेको हो त्यो सेमबाट के को उत्पन्न भयो भन्दाखेरि वायु लुङ भनेको वायु। अनि वायुको लुङको माध्यमबाट अक्सिजनको माध्यमबाट के को सृष्टि भयो। अनि त्यसपछि अग्नि भनेको आगो तत्व तातो। अनि तातो अग्नि तत्वबाट के को सृष्टि भयो त्यसपछि पानीबाट के भयो त अनि माटो हो। यसलाई भन्छ पञ्चतत्व अघि मैले भने नि हो। यसरी सृष्टि भएको यो आउने चाहिँ यसरी बन्छ। अनि यो पाँचवटा चिजले बनिसकेपछि अनि हाम्रो शरीर बिस्तारै आमाको गर्भमा सानो थोप्ला जस्तोदेखि यत्रो सानो हैन यत्रो अनि यस्तो त्यसको रूपहरू सबै लेखेको छ हाम्रो शास्त्रमा। बच्चा 1 महिना 1 हप्तामा कत्रो हुन्छ त्यसको नाम के हो हैन 2 हप्तामा कतिवटा नसा आउँछ हैन त्यसको कतिवटा त्यो बच्चाको कति नसा चाहिँ फिजिन्छ। अनि यो औँलाहरू खुट्टाको औँलाहरू कति महिनामा के अरे उम्रेर आउँछ आँखा कहिले बस्छ यो सबै लेखेको हुन्छ हाम्रो बौद्ध शास्त्रमा। त्यो आमाको गर्भमा बच्चा बसेकोदेखि हैन हामीले हाम्रो के अरे साङ्गाक धोर्जेथ्यौ भन्छ नि हाम्रो गुह्य तन्त्रमा चा लुङ थिग्ले भन्छ नि हामीले यो तीनवटा विषय छ नि एकदम महत्त्वपूर्ण विषय मान्छ हाम्रो लामाहरूले हो। यो चालुङ थिग्ले भनेको चाहिँ यसलाई नेपालीमा नाडी वायु बिन्दु भन्छ चालुङ थिग्ले भन्छ हो। यो तीनटा चाहिँ धेरै महत्त्वपूर्ण विषय हाम्रो शरीरभित्र जोडिएको कुरो हो। यो चाहिँ अब ठुल्ठुलो गुरुहरू हैन यो चाहिँ अब विशेष मान्छेहरूलाई टिचिङ गर्ने गरिन्छ अलिकति त्यो चाहिँ गम्भीर गहन विषय भएको त्यसले गर्दा हो। अब चा मात्रै हाम्रो शरीरमा चा भनेको नसा हो। नाडी भनेको नसा नाडी वायु बिन्दु भनेको त्यो बिजन चालुङ थिग्ले। अनि नसा मात्रै भएर हाम्रो शरीरमा नसा ठुल्ठुलो भएर नसा बलियो भएर मात्रै हुन्छ भन्दाखेरि चल्न सक्दैन। यदि त्यो नसालाई चलायमान गर्ने त्यो नसालाई सञ्चालन केले गर्छ त्यो लुङ भनेको हावाले गर्छ त्यो वायुले गर्छ। यदि वायु छैन भने त्यो नसा मात्रै भएर हुँदैन त्यो नसामा रगत सञ्चालन भएन भने तपाईँ हाम्रो यो औँला चल्न सक्छ। यो अहिले यो जोर्नीहरू हामीले दिशा गर्नु पिसाब गर्नु हामीले बोल्नु आँखा सबै यो चिजहरूको सारा यो वायुले गरिरहेको हुन्छ भन्छ। यो अहिले हाम्रो जोर्नीहरू हैन यदि यसमा चाहिँ अक्सिजन छैन भने यो यसरी चलाउनै सक्दैन बोल्न सक्दैन। त्यसले गर्दा नसा मात्रै भएर हुँदैन। नसा भनेको हाम्रो शरीरको मेन जरो भनेको नसा हो। यदि नसा दरिलो छैन भन्छ नि हैन नसा बलियो हुनुपर्छ भन्छ नि मान्छेको नसा हो। नसा दरिलो भयो भने मान्छे चाहिँ त्यो बलियो हुन सक्छ ऊ लङ लाइफ हुन सक्छ। तर नसा मात्रै भएर हुँदैन त्यो नसामा
रगत जान सकेन भने त्यो नसले पनि काम गर्दैन। हात जत्रै ठुलो भए पनि त्यो रगत सञ्चालन भएन भने के हुन्छ, त्यो प्यारालिस भन्छ नि अहिले हो, त्यो रगत जाम भएपछि त्यो काम लाग्दैन हो। किन भन्दा त्यो रगत किन जाम भएको त, त्यहाँ किन प्यारालिस भएको भन्दा उसको नसामा जाने त्यो अक्सिजन वायुले काम गरेन भन्छ बौद्ध दर्शन। वायुले के काम गर्छ त भन्दा मुटुको धड्कनको रगतहरू जति पनि, अब मुटु भनेको चाहिँ हाम्रो ट्याङ्की जस्तो हो, त्यो मेन ठाउँ हो। त्यहाँ मुटुबाट त्यसको नसाबाट हाम्रो यो औँला टुप्पा त्यो रगत फाल्न सक्नुपर्छ। त्यो फाल्ने केले फालेको रगत सबै यहाँ टाउकोदेखि पुच्छरसम्म सबै खुट्टादेखि शिरसम्म सारा यो शरीरको यो मेन मुटुबाट रगत सञ्चालन भइरहेको छ नि, यो केले गरेको सञ्चालन हो, त्यो वायुले गर्छ हो। चा भनेको नाडी, लुङ भनेको वायु। लुङ हो हामीसँग नसा भएर मात्रै हुँदैन, के भन्छ यो के अरे हात खुट्टा भएर शरीर भएर मात्रै हुँदैन, त्यो शरीरमा चलायमान गराउने त्यो वायुले रगत सञ्चालन गराइदियो भने मात्रै अनि हाम्रो औँला चल्छ, हात चलाउन सक्छ। यदि यो हात नसा छ, नसाले बनिर यहाँ नसा छ नि, तर यो नसामा रगत सञ्चालन गर्न रगत गएन भने, यहाँ रगत भएन भने यो चल्न सक्दैन, यो कामै लाग्दैन, यो चिसो भएर बस्छ यो रगत, यो तपाईँले यो केही कामै लाग्दैन। प्यारालाइज भएको मान्छेले हेर्नुहोस् हो अब किन चल्न सक्दैन भन्दा त्यहाँ रगत जान सकेन। अब रगत जाने आउने तान्ने त्यसलाई सबै केले गर्छ, त्यो गर्छ वायुले। अघि नै हामी जन्मिँदाखेरि वायु थियो हो, त्यही कारणले चा लुङ भने चाहिँ चा भनेको हाम्रो नाडी, शरीरको मेन खम्बा, अनि लुङ भनेको वायु। अनि त्यो चा भनेको चाहिँ नाडी भनेको चाहिँ नसा भनेको चाहिँ पाइप जस्तो, अनि त्यो पाइप भित्र जाने पानी चाहिँ हाम्रो रगत हो। अनि त्यो पानी रगत के अरे त्यो रगतलाई सञ्चालन गर्ने केले त्यो गर्छ वायुले, हावाले गर्छ। अनि हाम्रो शरीरमा हावा भएन भने हामी चल्न सक्दैन हो। त्यसको किन त भन्दा यो हामीले जन्मदेखि सिद्धि नै लिएर आएको छ यो हावा। अनि हो त्यसरी हामी जन्म्यौँ। अब मर्दा पनि अब के अरे जन्मिँदाखेरि त्यो प्राणरूपीबाट ठोस वायुको सृष्टि भयो, ठोस वायुको माध्यमबाट के अरे ठोस वायु सृष्टि, ठोस वायुको हावाको वेगबाट अग्नि तत्त्व ताक्रम ल्यायो। तातो पनि हाम्रो शरीरमा तातो छ नि अहिले जति पनि, त्यो सबै वायु के अरे त्यो अग्नि तत्त्वको, अनि अग्नि तत्त्वबाट अनि अग्नि तत्त्वको माध्यमबाट अनि पानी तत्त्व तरल पदार्थहरू छ हाम्रो शरीरमा, अनि त्यो तरल पदार्थ त्यो पानी तत्त्वको माध्यमबाट अनि के ल्यायो, अनि यो मासु हड्डीहरू यो सबै माटो तत्त्वबाट बनेको हाम्रो पृथ्वी तत्त्वबाट। किन भन्दा यो तपाईँले यो आत्माले यो मनले जब मान्छे मरिसकेपछि गइसकेपछि यो शरीर डङरङ्ग यत्रो डल्लो शरीर त्यहाँ माटोमा फ्यालेर आउनुहोस्, यो 2-4 महिनामा कुहिएर कहाँ पुगिसक्यो हुन्छ, यो माटोमै विलिन भएर जान्छ है। त्यही कारणले यही यो पञ्चतत्त्वबाट सृष्टि भएको हाम्रो। अनि जब मान्छे विलिन हुन्छ, अब अघि जन्मिँदाखेरि हेर्नु चाहिँ, अब एउटा कुरा अर्कोमा एउटा भनिदिन्छु तपाईँहरूलाई, त्यति भन्न त नहुने हो। जस्तै कि अब तपाईँ हामी छोरा भएर जन्मिने कि छोरी भएर जन्मिने भने चाहिँ त्यो आत्माले, यदि त्यो आत्मा आमाको गर्भमा प्रवेश गर्ने बेलामा ऊ छोरा भएर आउने, आमालाई आसक्त, आमाप्रतिको मोह भएर गए, केटीपट्टिको हुन्छ नि महिलाप्रतिको आमाप्रतिको मोह भएर गयो भने छोरा भएर जन्मिन्छ अरे। छोरा चाहिँ आमाको मोह भएर आउँछ अरे क्या। छोरा भएर जन्मेको, पुरुष भएर जन्मियो भने त्यो चाहिँ महिलाप्रतिको मोहित भएर ऊ आउँछ अरे त्यो आत्मा चाहिँ। अझ यो शास्त्रमा, ठुलो शास्त्रमा त्यो आमाको कहाँबाट प्रवेश गर्छ, त्यो महिलाको कहाँबाट प्रवेश गर्छ त्यसले भनेर त्यो सबै लेखेको छ त्यहाँ। त्यसले गर्दा यदि छोरा भएर जन्मिने भने चाहिँ, यदि आमाप्रतिको आसक्त भयो भने छोरा भएर जन्मिने हो। यदि छोरी भएर जन्मियो भने चाहिँ त्यो चाहिँ बाउप्रतिको, आफ्नो पिता बाप्रतिको आसक्त मोहित भएर आएको हुन्छ कि त्यो आत्मा चाहिँ। बुवापट्टिको आसक्त भएर आयो, छोरी चाहिँ बुवापट्टिको आसक्त भएर आएको हुन्छ अरे। छोरा चाहिँ आमाप्रति आसक्त भएर मोहित भएर आएको हुन्छ कि त्यो चाहिँ। त्यही भएर चाहिँ यसरी आएको हो भनिन्छ। अनि छोरा चाहिँ आमाप्रतिको मोहित भएर जन्मेको के अरे जन्मेको, अनि छोरी चाहिँ बाप्रतिको मोहित भएर आएको हो भनिन्छ। हामी यो छोराछोरी पनि यसरी आएको भन्छ। अनि त्यसरी जन्मियो, अनि प्राणदेखि अनि हाम्रो
त्यसरी बनावट भएपछि अनि यो पञ्चतत्वले सबै पुगिसकेपछि अनि हाम्रो बिस्तारै अनि त्यो आमाको गर्भभित्रै अनि कतिवटा नसाहरू फिजेर जान्छ अनि हाम्रो अनि सुगी फुङ्बो हैन त्यो पञ्च स्कन्द भनिन्छ नि हैन पञ्च स्कन्द 5 वटा स्कन्द चाहिँ के हो भन्दा रूपा वेदना संज्ञा संस्कार विज्ञान भन्छ 5 एग्रिगेट्स भन्छ त्यसलाई के रे पञ्च स्कन्द चाहिँ हैन हामीले फुङ्बोङा भनिन्छ फुङ्बोङा के हो त भन्दा स्कन्द पञ्च स्कन्द चाहिँ सुगी फुङ्बो छोरो फुङ्बो दुजे फुङ्बो नम्बर 6 फुङ्बो भन्छ अनि यसले नेपालीमा चाहिँ रूपा वेदना संज्ञा संस्कार विज्ञान पनि हाम्रो सेम हो यो पञ्चतत्व के रे 5 वटा स्कन्दले अनि सृष्टि भएपछि अनि हाम्रो यो सबै हाम्रो हैन आँखा नाक कान यो हात खुट्टा सबै मुटुदेखि लिएर सबै चिजको अनि त्यो सबै के भन्छ बिरुवा रोप्दाखेरि मकैको बिरुवा टुसो भएर आउँछ नि त्यसरी नै त्यो फिजेर आउँछ अरे है भनेपछि हामी कहाँबाट आए त हामी आकाश रूपी शून्यत रूपी आत्मादेखि हामी यसरी सृष्टि भएर आमाको गर्भबाट जन्मिन्छ र हामी जन्मियौ अब हामी जन्मेपछि यहाँ कति वर्ष आफ्नो कर्म अनुसारले यहाँ कोही आमाको गर्भमै त्यसरी बस्दै मरिरहेको हुन्छ हैन त्यो कालखण्डमा आफूले मर्ने बेलामा पनि कसरी मरिन्छ भन्दा यो झुङसी हम झुङसी चाहिँ अनि यो 4 तत्व चाहिँ एक अर्कामा विलीन भएर मरिन्छ जसरी अघि एक अर्काको सपोर्टबाट तपाईँ हाम्रो जीवनको सृष्टि भयो हाम्रो शरीरको सृष्टि भयो त्यस्तै नै हामी विनाश भएर जाँदा हाम्रो यो शरीर मरेर जाँदा पनि के हुन्छ त भन्दा अब हामी त्यो अघिको अग्नि के रे पञ्चतत्व चाहिँ 4 तत्व झुङसी भनिन्छ त्यो 4 वटा चाहिँ एक अर्कामा विलीन भएर मरिन्छ एक अर्कामा विलीन भन्दा पहिलो के विलीन भएर आउँछ नम्बर 1 पहिलो नम्बर के विलीन हुन्छ भन्दा पृथ्वी तत्व भनेको माटो तत्व चाहिँ अनि के रे जल तत्वमा विलीन भएर आउँछ अनि जल तत्व पानी तत्व अनि के रे अग्नि तत्वमा विलीन भएर आउँछ अनि अग्नि तत्व केमा विलीन हुन्छ वायुमा विलीन हुन्छ हावामा अक्सिजनमा अनि वायु पनि केमा विलीन हुन्छ त्यो हावा पनि अनि सेममा विलीन हुन्छ सेम भनेको हाम्रो नामसे हैन हिसे हामीले मरेको मान्छेले नामसे भन्छ नि आत्मा भन्छ हैन सामान्य मान्छे बुझ्ने गरी हो त्यसरी अनि माटो तत्व के रे पानी तत्वमा विलीन भएर गयो पानी तत्व अग्नि तत्वमा विलीन भएर गयो अग्नि तत्व वायु तत्वमा विलीन भएर गयो वायु तत्व आकाशमा विलीन भएर गयो सेममा अलय विज्ञानमा सेम अब सेम भनेपछि त्यो अघिको जस्तै हैन त्यो नामसेमा विलीन भएर गयो यसरी त्यो पञ्चतत्व 4 तत्व विलीन भएर अनि मर्ने त्यसरी विलीन भएर गएपछि अनि नामसेमा पुग्दाखेरि अनि नामसे चाहिँ ढल्मे हैन डेन्मे भएर चाहिँ उ चाहिँ बेहोस अवस्थामा पुगिसकेपछि अनि त्यसपछि हामी मरेको हो भन्छ है अब यो भएन अब हामी जन्म लिँदाखेरि कसरी लियो मर्दाखेरि मैले तपाईहरुले मोटामोटी सम्ममा मैले एउटा परिचय दिन्छु अब म भन्छु त अब त्यो सा चाहिँ छुमा भनेको माटो तत्व पृथ्वी तत्व चाहिँ जलमा विलीन हुँदाखेरि कस्तो फिल हुन्छ त त्यो मर्ने मान्छेलाई अब है त्यसको विषयमा आउँछ है दे छिलुनी थोमा रानी गिली लेबे छैन फमानी दुई जे जुवाङ है चु दुइने टुबा हिसिङ दे जिबे छैन जुवा नाम रिमसिन चिकी चिला थिम्दे छुवाहिन अब त्यो 5 पञ्चतत्व चाहिँ अब जुवासी चाहिँ 4 तत्व अथवा पञ्चतत्व चाहिँ एकले अर्कामा क्रमैबद्ध रूपमा विलीन भएर जान्छ दे नंगी जुवा सा दे छि जुवा साला थिम्बे अब पहिलो अब हाम्रो यो पञ्चतत्वमा कुन चाहिँ तत्व विलीन हुन्छ अब मान्छे पहिलो मर्ने बेलामा कुन चाहिँ तत्व विलीन हुन्छ र कुन चाहिँ तत्व मर्छ त अब है दे नाङ्गी जुवा सा दे छि जुवा साला थिम्बे भनेको नाङ्गी जुवा सा भनेको चाहिँ नाङ्गी भनेको हाम्रो शरीरमा भएको यो अहिले यत्रो मोटो गालाहरू हैन यो हड्डी मासुको शरीर चाहिँ हो यो चाहिँ के भन्छ माटो तत्वबाट बनेको भन्छ यो त पृथ्वी तत्वबाट अब नाङ्गी सा दे छि साला जुम अब यो हाम्रो शरीर यत्रो शरीर छ डल्लो शरीर यो चाहिँ छि जुवा सा के भनेको अब बाहिरी सा छ नि अब पृथ्वीमा अब यो विलीन भएको पहिलो क्रममा साला थिम्बे नाङ्गी सा भनेको चाहिँ
हाम्रो यो शरीर भयो हैन माटो छि जुवा भनेको चाहिँ अब बाहिरी माटो तत्व पृथ्वीमा विलीन हुने बेलामा साला थिम्पे लुई गुल्कै मिनुई सिङ जिवै नङसर अब उसले चाहिँ नि अब माटो तत्व चाहिँ आफ्नो शरीरमा भएको माटो चाहिँ अघिसम्म चाहिँ त्यो माटो तत्वले के साथ दिन्थ्यो र भन्दा त्यो त्यो आत्मा चाहिँ नि नाम्से हामीसँग भएको नाम्सेले चाहिँ साथ दिन्थ्यो रे तर त्यो नाम्से अब अघि त्यो माटो तत्व र अब नाम्सेको चाहिँ अब हाम्रो आत्माको चाहिँ अब त्यो बिछोड भयो अब के रे त्यो माटोले पनि के रे आत्मालाई साथ दिन नसक्ने भयो त्यो माटो तत्वले पनि अब के रे नाम्सेलाई साथ दिनु नै भयो भनेपछि किनभने हाम्रो शरीर अहिले त हाम्रो आत्मा हाम्रो सेम त यो शरीरमा अडेको छ नि हैन अहिले वर्तमानमा त हाम्रो मन कहाँ छ त भन्दाखेरि हाम्रो शरीरमा छ भने चाहिँ हाम्रो सेम हैन हो त्यसले गर्दाखेरि अहिले चाहिँ अब जिउने बेलामा चाहिँ यो के रे यो हड्डी मासुले हामीलाई साथ दिन्थ्यो अब मर्ने बेलामा यसले साथ दिन सक्दैन अनि साथ नदिएपछि के हो त भन्दा अब यो हाम्रो यो शरीर भएको यो माटो तत्वबाट बनेको अघि मैले भने त्यो हड्डी मासहरु चाहिँ अब चिसाई जुवाला थिमा भने चाहिँ बाहिरी पृथ्वी हैन बाहिरी माटो तत्वमा विलीन भयो हुने बेलामा अब त्यो मृतकलाई कस्तो अनुभव हुन्छ त अब मृतक भनेको मर्ने मरिरहेको त्यो मृतकलाई कस्तो फिल हुन्छ त उसले कस्तो आभास हुन्छ त भन्दा छि जुवासाला थिमा भनेको बाहिरी पृथ्वीमा विलीन भएको बेलामा चाहिँ त्यो चाहिँ विलीन भएर गएको बेलामा चाहिँ कस्तो फिल हुन्छ भने लुई गुल्कै मिनुई सिङ जिउै नवस्यार भनेको चाहिँ हाम्रो शरीर त्यो बेलामा अब चल्न नसक्ने हैन अब मान्छे मर्न खोज्ने बेलामा तपाई हेर्न जानुस् न हैन कस्तो अवस्था हुन्छ हैन हामीले आफ्नो आफन्तहरु गुमाएको तपाईहरुले आफ्नो काखमै गुमाएकोहरु छ होला नि हैन कस्तो हुन्छ जब मान्छे अन्तिम सास भएपछि उसको खुट्टा सिधा भएपछि सिधा गई सिधा हुन्छ हात सिधा राख्यो भने सिधै सिधा हुन्छ उसले चलाउन सक्दैन किन भन्दा उसको यो अब माटो तत्व आफ्नो शरीरमा भएको जुन माटो तत्वबाट पृथ्वी तत्वबाट बनेको यो हड्डी मासु चाहिँ अब काम लाग्दैन यो चाहिँ के हो त अब छि इसाई जुवाला थिम भन्ने चाहिँ अब बाहिरी पृथ्वीमा अब यो विलीन भएर गइसक्यो अब गइसकेपछि के हुन्छ त उसको खुट्टा तन्क्यो भने तन्काएको त्यही भएर मान्छे मरिसकेपछि त्यो मान्छेको खुट्टा तपाईले सिधा राख्नु त त्यो मरेको मान्छेको खुट्टा सिधा गएपछि कुम्सी गर्नलाई कम गाह्रो हुन्छ त्यो भाँच्छ त्यसले गर्दाखेरि किनभने त्यो माटो तत्व चाहिँ पृथ्वीमा बाहिरी पृथ्वीमा विलीन भइसक्यो मरेको मान्छे त्यो गर्ने मर्न खोज्दै बेलामा मान्छे त्यस्तो हुन्छ हात खुट्टा चल्न नसक्ने हो अब के हुन्छ त्यो बेला भन्दा लुई गुल्कै मिनिसो भने उसले आफ्नो शरीर चलाउन सक्दैन हैन जस्तो राख्छ त्यस्तैमा अवस्थामा राखी बसिरहेको हुन्छ हैन उसलाई यसरी बस्दिन्छ जस्तो राख्छ त्यस्तै बस्छ उ के भने चल्न सक्दैन लुई गुल्कै मिनिसिङ जिउै नवस्या छि ताक भनेको चाहिँ बाहिरी संकेत कस्तो आउँछ त भन्दाखेरि बाहिरी त्यो मरेको बेलामा चाहिँ बाहिरी संकेत र भित्रको आभास संकेत दुईटा हुन्छ बाहिरी संकेत के हुन्छ भन्दा मर्ने बेलाको अब पहिलो तत्व चाहिँ माटो तत्व चाहिँ आफ्नो शरीरको माटो तत्व चाहिँ बाहिरी पृथ्वी माटो तत्वमा विलीन हुने बेलामा उसलाई बाहिरी के संकेत देख्छ त भन्दा हैन उसको शरीरहरु पुरै चल्न नसक्ने लुई गुल्कै मिनेसिङ उसले चल्न नसक्ने हैन अनि चल्न नसक्ने हैन अनि टाउको अलिकति यसरी हैन घोप्टो परेको जस्तो अब तपाईले एकदम लास्ट स्टेप बसेको मान्छे टाउको जब यसो घोप्टो परेको देखेपछि अब त्यो मान्छे चाहिँ धेरै लामोसम्म बाँध्न सक्दैन भनेर हामीले थाहा हुनुपर्छ है यसको छि ताक भन्छ बाहिरी संकेत अनि त्यो बेलामा अनि उसले शरीर चलाउन सक्दैन अनि चलाउन सक्दैन उसले पहिले जस्तो अब भात खान अहिले हामीले यो मुर्गीले मान्छेले हान्न सक्छौं हैन जे अब दौडिन सक्छौं हामी कति रनिङ गर्न सक्छौं कति अब बेगमा हामी हाम फाल्न सक्छौं हामी के रे फुटबल खेल्छौं विभिन्न उचाल्छौं हामी कति किलो तर त्यो बेलाको मरण अवस्था त्यो मर्ने मृत्युवरण गर्ने बेला अवस्थामा यही हात एउटा उठाउन पनि सक्दैन हामीले मर्ने बेला मात्र हामी बिरामी हुँदा हामीले टाउको उठाउन सक्दैन हैन हामीले कति फिल गर्छ तर हामी के हुन्छ दुःख त्यो हामीले अनुभव हिजो पनि हामीले भोगिरहेको यो जीवन भन्दा अघिको जुनी पनि हामी मरेर फेरि जन्म लिएर आएको हो नि त तर हामीले त्यो बेलाको मर्ने बेलाको त्यो मरण अवस्थाको बेलाको कुराहरु सबै बिर्सिसक्यो नि हामीले अहिले हामी यतिकै यहाँ बलरङ्ग आए जस्तो हुन्छ नि हैन हामी त ओहो भने जस्तो हुन्छ नि तर के हो त हिजो पनि हामी मरिसकेको कति मरिसक्यो फेरि जन्म्यो फेरि मर्यो तर के हो त्यो अनुभव गर्न सक्दैन तपाई ठुलठुलो योगी तपस्वी गुरुहरुले मात्र त्यो अनुभव गरेर नै यो भर्दो कुराहरु पत्ता लगायो त्यसले गर्दा
हामी पहिलेको जुनीमा मरेर फेरि जन्मेर आएको त नि त्यो मर्ने बेला पनि हामी कसरी मर्यो होला त हैन तपाईँ हामीलाई थाहा छ त्यो थाहा छैन नि हैन थाहा छैन त्यो के हो हामीले त्यो सबै बिर्सिसक्यो त्यो दुःख सबै बिर्सिसक्यो अब फेरि मर्नेवाला छ हामी हैन मर्छौँ त्यो बेलामा अनि त्यो मर्ने मान्छेले पहिलो चाहिँ जुन पृथ्वी तत्त्व माटो तत्त्व चाहिँ छि साल जुवा हुने बेलामा चाहिँ बाहिरी माटोमा विलिन गर्ने बेलामा के आभास हुन्छ अरे भन्दा बाहिरी उसले आफ्नो शरीर चलाउन सक्दैन अनि भित्र उसलाई चाहिँ के हुन्छ त भन्दा एकदम जिउै नङ्स्या भने चाहिँ जिउवा भनेको उसलाई एकदम थम्म होइन अथवा उसलाई चाहिँ के अरे मृग तृष्ण भन्छ नि होइन मृग तृष्ण भन्छ नि हामीले जस्तै कि टन्डलाम घाम लागेको ठाउँमा एकदम तातोले त्यो ढुङ्गामाथि अथवा कुनै पनि वस्तुमाथि तिरमिरी हुन्छ नि त्यो तातोले हो त्यसलाई मृग तृष्ण भन्छ नेपालीमा हाम्रो लामो भाषामा मिग्यो भन्छ मिग्यो हैन आँखाले त्यस्तो देख्छ के हो मृगहरू छ नि मृगहरू चाहिँ एकदम बगरलाई पनि पानी देख्छ अरे के त्यो मृग तृष्णमा त्यो मृग तृष्ण उनीहरूले पानी जस्तो देखेर मृगहरू चाहिँ पानी छ भनेर त्यो बगरमा पानी खान जान्छ अरे के तर त्यो चाहिँ मृगले त्यो मृग तृष्ण भन्ने थाहा छैन तर त्यसमै नै ऊ चाहिँ रणभुल्लमा परेर मृगहरू चाहिँ त्यहाँ पानी खान गएको हुन्छ त्यो बगरमा किनभने त्यो मृग तृष्णमा भुलेर कि आँखाले रिम देखेर हो धेरै तातो हो अनि त्यो मर्ने बेलामा पहिलो नम्बरमा मर्ने बेलामा चाहिँ मान्छेले के आभास गर्छ भने त्यस्तो रिम हुने अनि आफूलाई चाहिँ माटोको हुन्छ नि माटोभित्र लगेर चाहिँ के अरे तानेर लगेर चाहिँ त्यो माटोको के भन्छ खल्डोभित्र चाहिँ पुरेको जस्तो होइन माटोभित्र चाहिँ खिचेको जस्तो त्यस्तो आभास हुन्छ अरे त्यो मर्ने बेलामा त्यो पहिलो नम्बरको आभास बाहिर देख्ने सङ्केत चाहिँ के हो भने बाहिर चाहिँ उसले के उसको शरीर चल्न नसक्ने अनि उसले के पनि गर्न नसक्ने उसको जस्तोको जस्तै ऊ शरीर चलन गर्न सक्दैन तर भित्र नाङ्गी ताक भनेको भित्रको सङ्केत भित्रको सिम्बल चाहिँ के हो त भन्दा उसले आभास गर्छ त्यो भित्रको सङ्केत चाहिँ हाम्रो आफन्तहरूले देख्न सक्दैन हाम्रो आफन्तले हो मेरो मान्छे मर्नलाई भन्ने बेलामा चाहिँ छिरी बाबा त्यो सास गएको र त्यो चल्न नसक्ने देख्छ तर त्यो आत्माले चाहिँ के आभास गर्दैछ त भित्री न त्यो चाहिँ तपाईँ हामी आफन्तले देख्न सक्दैन त्यो चाहिँ ऊ आफू स्वयंले अनुभव गर्नुपर्छ ऊ आफैले भाव गर्नु त्यही कारणले त्यो बेलामा पाप गरेको मान्छेहरू चाहिँ धेरै ठुलो दुःख भोग्छ भन्छ त्यसले जिउँदोमा राम्रो कर्म गर्नुपर्छ है त्यो बेलामा किन भन्दा जिन्दगीमा राम्रो गर्यो कि नराम्रो गर्यो भनेको चाहिँ त्यसको परीक्षा चाहिँ कहाँ हुन्छ अरे भन्दा मर्ने बेला हुन्छ अरे कि मान्छेको अझ विशेष गरेर योगी तपस्वी गुरुहरूको है राम्रो गरेको छ कि जीवनमा नराम्रो गरेको छ भने त्यसको परीक्षा त्यसको एक्जाम कहाँ हुन्छ अरे भन्दा त्यसको परीक्षा फाइनल एक्जाम मर्ने बेलामा थाहा हुन्छ अरे त्यो मान्छे त्यही कारणले हामी मर्ने बेलामा भन्छ नि जन्मिँदाखेरि रुई जन्मे पनि मर्ने बेलामा चाहिँ हाँसेर मर्न सक्नुपर्छ भन्छ नि अनि मर्ने बेलामा उसले आभासभित्र के गर्छ त अनि जमिन के अरे जमिन मुनि धरती मुनि लगेर खिचेको जस्तो होइन त्यस्तो चाहिँ रिम जस्तो देख्ने अनि उसलाई चाहिँ कहाँ तानेर चाहिँ खल्डोमा हारेको जस्तो अनि थम्मा आवाज हुन्छ अरे उसलाई त्यो पहिलो नम्बरमा अनि साँझै अब त्यो हुने बित्तिकै त आफ्नो शरीरको अब अघिसम्म यो मासु हड्डीले यो आत्मालाई साथ दिन सक्थ्यो अब त्यो आत्मा र माटो त अब छुट्यो अब त्यो चाहिँ अब विलीन भएर गयो अब त्यो बेलामा हाम्रो मान्छे मर्यो भन्छ नि मान्छेहरूले सास ढुक अलिअलि हुन्छ त्यो बेलामा हुन सकेन पहिलो नम्बरमा नाङ्गी छु दे छि झुवा छुला तिमी भनेको अब हाम्रो शरीरभित्र भएको तरल पदार्थ पानी तत्त्वबाट बनेको थियो नि अघि भने नि मैले होइन जलको तत्त्वबाट बनेको पानी छ हाम्रो शरीरभित्र छ त्यो तरल पदार्थ चाहिँ अब बाहिरको छि झुवा छुला तिमी भनेको अब बाहिरको छु भनेको के त अब यो गङ्गा होइन यो खोला यो नाला जति पनि छ यो अब तपाईँ अब त्यसमा बाहिरको छु भनेको बाहिर जल तत्त्वमा विलिन हुन्छ अब तपाईँ हाम्रो भएको शरीरमा भएको तरल पदार्थ हाम्रो रगत होइन हाम्रो र्यालहरू हाम्रो यो जति पनि शरीरबाट निस्किने जति पनि चिजहरू छ त्यो तरल पदार्थहरू त्यो तरल पदार्थ चाहिँ सबै पानी तत्त्वबाट बनेको हो भनिन्छ हो अब हाम्रो शरीरभित्र भएको पानी तत्त्व चाहिँ अब बाहिरको छि झुवाला छुला तिमी भनेको बाहिरको पानी तत्त्वमा चाहिँ विलिन हुने बेलामा अब के देख्छ त अब बाहिरी र भित्र बाहिरी सङ्केत र भित्र सङ्केत अब त्यो मृतकलाई के देख्छ त भाइ छुला तिम्बे खाछु दङ मिक्छु चारगी स्वर्ने छु छिम्बो यङबे नाउ सर
अब बाहिर के देख्छ अरे बाहिर देख्ने संकेत के हो त अब दोस्रो नम्बर भन्दाखेरि दोस्रो नम्बरमा हाम्रो शरीरमा भएको पानी तत्त्व चाहिँ बाहिरी पानी तत्त्वमा चाहिँ विलिन हुने बेलामा जल तत्त्वमा विलिन हुने बेलामा अब बाहिर के देख्छ अरे भन्दा खाचु मिच्छु भनेको अब मुख सबै सुकेर जान्छ अरे पहिलो नम्बरमा मान्छे मर्न खोज्दै रहेछ नि तपाईहरुले यो जिब्रो सुकेर यहाँ पानी के रे के भन्छ कबासहरु हालेर यहाँ पानी तुप हाल्छ नि पानी सुकेर यहाँ मुखमा हैन पहिलो नम्बरमा त्यो आफ्नो शरीरको पानी तत्त्व चाहिँ जल तत्त्व चाहिँ बाहिर अब पानी जलमा विलिन हुने बेलामा पहिलो नम्बरमा के हुन्छ खाचु भनेको मुख सुकेर जान्छ मुखमा सबै सुकेर मैले मर्न लाग्दाखेरि त्यसरी बिचारा त्यो पानी भन्छ नि त्यो बेलामा हैन किनभने त्यो चाहिँ मान्छे मर्नु अगाडि हैन त्यो चाहिँ किनभने आफ्नो शरीर भित्र भएको तरल पदार्थ अब बाहिरमा विलिन भएको हुन्छ अनि खाचु त मिच्छु भनेको हैन हाम्रो यो आँसु हैन आँसु झर्छ नि मान्छे मर्ने बेलामा हो अब यो आँसु पनि झराउँछ रे त्यो बेलामा हैन आँसु तिर झर्ने हैन रालहरु निस्काल्ने हैन कोही कोहीले चाहिँ के पनि गर्छ रे भन्दा तपाईको कोही तलबाट तरल पदार्थहरु निकाल्दिने हैन कोही कोहीले पिसाब पनि फेर्ने त्यो खुस्किन्छ के फेर्नु पर्दैन त्यो अहिले त हामीले त्यसलाई सक्दैन र त्यो मर्ने बच्चे त्यो हामीले समाउन सक्दैन त्यो मर्ने बेलामा पहिले चाहिँ तपाईको पिसाबै चुइन्छ हैन अनि तरल पदार्थहरु तलबाट कहिले दिशा पिसाबहरु छोड्ने त्यस्तो त्यो चाहिँ किन त भन्दा अनि हाम्रो शरीरमा भएको पानी तत्त्व चाहिँ बाहिरमा विलिन भएको अनि मुख अनि यहाँबाट आँसु झर्छ अनि यो के रे मुख सबै सुकेर जान्छ अनि यो चाहिँ बाहिर देख्ने संकेत यो मान्छे मर्ने बेलामा त्यो देखेपछि तपाईले के हुनु पर्यो अब आफ्नो मृतकको शरीरको चाहिँ पानी जल तत्त्व चाहिँ अब बाहिरी जलमा विलिन हुँदैछ भनेर थाहा हुनुपर्छ अनि बाहिर चाहिँ त्यो देख्छ अनि भित्र चाहिँ के देख्छ त अब भित्र उले अब मृतकले के आभास गर्छ भन्दा छुछेम्बो एवै नमस्कार भने चाहिँ मर्ने मान्छेले के आभास गरिरहेको हुन्छ रे भन्दा भित्र फिलिङ जस्तै हामीले सपना देख्दाखेरि सपनामा हामी कहिले राम्रो देख्यौं भने हामी हाँसी खुसी हुन्छौं कहिले नराम्रो सपना देख्यौं भने हामी रुन्छ कि रुँदैन रुने बेलामा त आँसु झरेर आउँछ नि हामी सपनामा पनि हैन हामी कस्तो पीडा भयो हुन्छ नि हो त्यस्तै नै त्यो मर्ने बेलामा त्यो मान्छे सपना जस्तै हुन्छ त्यो बेलामा मर्ने बेला पनि हामी सपना जस्तै हो त्यसले गर्दाखेरि अनि त्यो सबै गर्दाखेरि अनि त्यो दोस्रो नम्बरको जल चाहिँ बाहिर शरीरमा भएको जल तत्त्व पानी तत्त्व चाहिँ बाहिरी जलमा विलिन हुने बेलामा के हुन्छ त भन्दा अनि त्यो अघि जस्तो चाहिँ हैन आँसु झर्ने मुख सबै सुकेर जाने तरल पदार्थहरु आफ्नो के रे पिसाबहरु छोड्ने त्यस्तो हुने अनि भित्र चाहिँ त्यो मृतकले के आभास गर्छ रे त्यो बेलामा त्यो आँसु झरिरहेको बेलामा मुख सुकिरहेको बेलामा के आभास गर्छ रे भन्दा छुछेम्बो एवै नमस्कार भनेको चाहिँ ठुलो खोलाले बगाएको उलाई आभास हुन्छ रे त्यो बेलामा दोस्रो नम्बरको दोस्रो जल तत्त्व विलिन हुने बेलामा चाहिँ उलाई जल तत्त्व अब के रे अग्नि तत्त्वमा विलिन हुने बेलामा कस्तो फिल हुन्छ रे भन्दा अब जल चाहिँ छिजुवा भनेको बाहिर जलमा विलिन हुने बेलामा उलाई कस्तो आवाज हुन्छ रे भन्दा भित्री चाहिँ त्यो मरेको मृतकले चाहिँ मर्ने मान्छेले ठुलो खोलाले उलाई बगाएर लगेको जस्तो आवाज हुन्छ रे त्यो बेलामा है अनि अब नाङ्गी मे डेची मेला तिम्बे अब अग्नि तत्त्व पनि अब बाहिरी अग्नि तत्त्वमा विलिन हुन्छ अब हाम्रो शरीरमा अहिलेसम्म त तातो छ हैन एकदम तातो भएर न्यानो छ नि अहिले हामी त्यो तातोपन चाहिँ अब के हुन्छ त अब बाहिरी तापक्रममा बाहिरको पृथ्वीको अग्नि तत्त्वमा विलिन हुने बेलामा मेला थिम्बे खाना कमसिङ थिल सिने दुई भनेको चाहिँ अनि हाम्रो के हो मुखहरु सबै सुकेर जाने हैन अनि हाम्रो के हो त नागहरु सबै सुकेर जाने नागको र्यालहरु सबै भित्र तान्छ त्यो बेलामा अनि सबै सुक्ने कमसिङ थिल सिने दुई भनेको चाहिँ अब कोहीको चाहिँ खुट्टाबाट चिसो भएर आउँछ मान्छे मर्ने बेलामा कोहीको टाउकोदेखि चिसो भएर आउने दुईटा छ है क्रम चाहिँ सबैको एउटै हुन्छ भन्ने छैन चिसो भएर आउने छ नि कोहीको खुट्टाबाट चिसो भएर आउँछ मर्ने बेलामा अनि कोही चाहिँ टाउकोबाट चिसो भएर जान्छ त्यो चाहिँ मुटुसम्म जाँदाखेरि चाहिँ अनि मान्छे मरिन्छ यहाँ ठ्याक्क हृदयमा बिचमा पुग्दाखेरि चाहिँ टाउकोदेखि यहाँसम्म अनि खुट्टादेखि यहाँसम्म आइपुग्दाखेरि अनि मान्छे
त्यो मरेको अवस्था हो त्यसले गर्दा अनि यो चाहिँ सबैले एउटा हुन्छ नि कोहीको टाउकोबाट चिसो भएर आउने क्रम हुन्छ कोहीको खुट्टा सबै चिसो भएर आउँछ धेरै जस्तो खुट्टा चिसो भएर आउँछ खुट्टादेखि मान्छे मर्दाखेरि अनि त्यो चाहिँ त्यसरी चिसो भएर आएको चाहिँ के हो त भन्दा त्यो चाहिँ अब हाम्रो शरीरमा भएको तातोपन त्यो चाहिँ अग्नि तत्त्वबाट बनेको थियो त्यो तातोपन चाहिँ अब बाहिर आगोमा विलिन हुँदाको बेलामा खाकामसिङ त्यसरी भएको अनि उहाँलाई अनि भित्री चाहिँ के देख्छ रे त भन्दा बाहिरी चाहिँ त्यो सबै सुकेर जाने त्यो तातोहरू सबै सुकेर जाने आफ्नो खुट्टा हात सबै चिसो भएर आउने होइन तातो त अब सबै बाहिर अब छोडेर जान्छ हाम्रो शरीर पुरै बाहिर चाहिँ पुरै चिसो हुने बाहिर सङ्केत थियो तर भित्र त्यो मृतकले के आभास गर्छ त भन्दा ऊ चाहिँ हुन्छ नि अब एकदम सिम्बु मेखेर भन्छ त्यो चाहिँ राति हिँड्छ नि के अरे त्यो पछाडि त्यो किराको चाहिँ पछाडि आगो हुन्छ नि बत्ती हुन्छ नि हो झिलिमिली किरा जस्तै होइन हो त्यो किरा जस्तै झिलिमिली अथवा मार्मी बत्ती बाल्छ नि अहिले हामीले मार्मी बत्ती त्यो बत्ती बाल्दाखेरि त्यो बत्तीमा झिलिमिली रातो त्यस्तो मात्रै देख्छ अरे उसले त्यो अग्नि तत्त्व चाहिँ बाहिरको अग्नि तत्त्वमा विलिन हुने बेलामा त्यो मरेको मृतकले के आभास गर्छ अरे त भन्दा त्यो रातो होइन झिलिमिली त्यस्तो रातोको झिलिमिली जस्तो उसले चाहिँ भित्री चाहिँ आभास गर्छ अरे अनि अनि हाम्रो बाहिर त मरेको मान्छे सबै चिसो भएर जान्छ शरीर अनि नाङ्गी फ्लुङ दे छि लुङला थिम्बे अब हाम्रो शरीरभित्र भएको नाङ्गी भनेको हाम्रो शरीरभित्र भएको के अरे वायु तत्त्व चाहिँ अब बाहिरी अक्सिजनमा अहिले हामी यो पृथ्वीमा हावा छ नि त्यसमै हाम्रो त्यो अहिले हाम्रो यो भित्र फेरिरहेको हावा त बाहिरमा विलिन भएर जाने अनि नाङ्गी लुङ भने हाम्रो शरीरमा भएको अहिलेको अक्सिजन यो अहिले हाम्रो यो हावा छ नि यो अहिले हामीले फेरिरहेको हावा यो नाकमुखबाट फेरेको हावा एकचोटि मात्र यो क्रम आउने जाने क्रम मात्रै बन्द भइदियो भने हामी चट मर्यो भनेपछि हाम्रो जीवन त एउटा सासमा हो सासमा सानो सास त्यो सासमा अडेको छ हाम्रो जिन्दगी है अनि फ्लुङ नाङ्गी लुङ दिछि लुङलाई थिम्बे भनेको चाहिँ हाम्रो शरीरमा भएको वायु तत्त्व चाहिँ बाहिरी वायु तत्त्वमा विलिन हुने बेलामा चाहिँ कस्तो देख्छ अरे त भन्दाखेरि अनि फ्लुङदी अनि खागम चाहिँ अनि नाङ्गी लुङदी छि लुङ थिम्बे उक्छिर ढोसिङ अनि त्यो बेलामा चाहिँ बाहिरी सास चाहिँ तपाईँको कहाँसम्म जान्छ अरे त भन्दाखेरि छिर ढोसिङ नङदु ढोसिङ रिमसिन नङदु दुई कावै नवसर अनि बाहिर चाहिँ त्यो सास चाहिँ जस्तै मान्छे मर्दाखेरि इक गर्छ नि होइन हामीले मान्छे मरिरहेको तपाईँले देख्नु भएको होला नि मान्छे सास जाने इक गरेर हुन्छ नि यस्तो यस्तो अड्केर त्यो बेलामा ठ्याक्क बाहिरको सास जाने बेलामा चाहिँ त्यो सास चाहिँ तपाईँको 6 मिटरसम्म चाहिँ टाढा जान्छ भनेको छ शास्त्रमा त्यो मरेको मान्छेको सास अनि त्यो के अरे अघिको जस्तो अनि त्यो के अरे फ्लुङ चाहिँ अनि बाहिर गइसकेपछि बाहिर सास त्यो अड्केको देख्छ होइन सास आग गरेको देख्छ अनि भित्री चाहिँ हामी चाहिँ त्यो भित्री मान्छेले चाहिँ के आभास हुन्छ भन्दा थममा अथवा धुवा जस्तो हुन्छ नि धुम्म त्यस्तो अभाव हुन्छ अरे भित्र चाहिँ तर बाहिर चाहिँ क्याप आग भएर हुन्छ त्यो सास चाहिँ अड्किरहेको हुन्छ त्यो मर्ने बेलामा अनि त्यो बाहिरको अब त्यो अक्सिजन अहिले हामी फेरिरहेको सास चाहिँ अब त्यो छुट्छ अब बाहिरको पृथ्वीले छुटेर लान्छ अब त्यो लाने बेलामा चाहिँ अनि उक्छिर ढोसिङ अनि नाङ्दु दुकावै नवसर अनि उसलाई भित्र ल्याउनुले एकदम गाह्रो हुने त्यस्तो आभास हुन्छ त्यो बेला चाहिँ एकदम धुवा जस्तो थममा उसलाई फिल हुन्छ अरे भित्र चाहिँ देखेन यानलाग याब्जी मिगे दो क्या लो कि थो भइला अनि त्यो बेलामा चाहिँ अनि यो चारवटा तत्त्व नै के हो त माटो तत्त्व पानी तत्त्वमा विलिन भयो त्यो पृथ्वी तत्त्व जलमा विलिन भयो जल पनि अग्नि विलिन भयो अग्नि पनि वायुमा विलिन भयो हैन अनि त्यसपछि के फिल हुन्छ अरे भन्दा उसको शरीरहरू कुनै पनि चल्न सक्दैन अनि क्यालोग भनेको चाहिँ ऊ मृत्यु भएको मान्छे चाहिँ हैन आँखा यसरी माथि फर्किने हैन माथि फर्केर जाने अनि मान्छेको पुरै रूपै चेन्ज भएर जाने हैन क्यालोग भने चाहिँ खरानी कलरको जस्तो हैन त्यस्तो उल्टो भएर आँखा उल्टो भएर चाहिँ त्यसरी जान्छ त्यो चारवटा सिद्धिसकेपछि हैन विलिन भएर गएपछि देखेन देख्छि कि लुङ ड्रेबे
लुई मिथेप जिङ्की बर्ग्यो दे अनि त्यसपछि अनि त्यो लुङ भनेको त्यो बाहिरै हावा पनि अनि बाहिर गइसकेपछि त्यो हिजोसम्म चाहिँ नमरेसम्म त्यो हावाले तपाईलाई साथ दिइरहेको थियो त्यो हावा चाहिँ अब बाहिर गएपछि गएकै गएपछि अनि के हो त अनि तपाईको शरीर हैन अनसपोर्ट अब त्यो कुनै पनि तपाईको अहिले जस्तो चोर्निया के पनि चल्न नसक्ने अनि यानलग राव मिदुइसिङ मराजुइ कावै नवास्याने उक्छिरे ताङसिङ अनि त्यो बेलामा चाहिँ हाम्रो शरीरको हाम्रो कुनै पनि अङ्ग हामी त अहिले बलवान छौं अहिले हामीले चल्न सक्छौं त्यो बेलाको अवस्थामा हामीले चल्न सक्दैन र बोल्न पनि एकदम गाह्रो हुन्छ रे त्यो बेलामा हैन बोल्न गाह्रो आफ्नो शरीर चल्न नसकेपछि अनि उक्छिर ताङसिङ अनि उक चाहिँ हाम्रो यो अहिले के रे सास चाहिँ बाहिर फालेर हैन फेरेर अनि टक जेगी टकदङ केजीको लुङ ढोबे अनि हाम्रो त्यो जुन त्यो ज्योतिर्मय त्यो हाम्रो चाहिँ के रे त्यो हावा चाहिँ अनि बाहिर गइसकेपछि खानाला अनि भलदुल छक्सिङ शाछा खानम शाही डी नवासर भने चाहिँ अनि यो नाकको पालहरु पनि एकदम यो यस्तो धुलो जस्तो हैन यो चाहिँ बन्द भएर जान्छ रे अनि सबै चिज भएर गइसकेपछि अनि अनि सबै मुख अब उ हुन्छ सुक्छ र अनि के त्यो बेलामा के हुन्छ रे भन्दाखेरि काँचो मासु जस्तो हुन्छ नि अब मासुको एकदम गन्ध जस्तो आएको आभास हुन्छ रे अनौठो नराम्रो त्यो एउटा आभास हुन्छ रे त्यो बेलामा त्यो मरेको मृतकलाई शहीदजी नम्बे नवासर अनि अनौठो खालको त्यो मासुको गन्ध आउँछ रे त्यो बेलामा त्यो मरेको आत्मालाई मृतक आत्मालाई यो यो यस्तो त अब तपाई हामी सबैले गर्नुपर्छ त भोलि बिहान हामी सबै यो गर्नेवाला हो अब हामीले यो भोग्नेवाला हो यो जसरी पनि भोग्नुपर्छ तपाई हामी सबैले यो हामीले अहिले हैन अब अहिले तपाई हामीले सिरियसमा लिँदैन किनभने हामी अहिले बाहिरी दुनियाँमा तेरो मेरो यो उ भनेर यस्तो गर्दा गर्दा कपाल फुलेर टाउ सबै चौरी भइसक्यो अझै पनि उ गरेर हिँड्दा हुन्छ दाँत सबै झरिसक्यो यो पनि मेरो मेरो अब यहाँ मर्ने स्वाट हुने बेलामा के पनि काम लाग्दैन तपाईको यो अहिले सारा संसार तपाईले यसरी समातेर राख्नु भएको छ नि त्यो भोलि जान्दैन एक्लै जानुपर्छ हो यो सारा अहिले हामीले भनेको यो मैले अहिले भनेको कुराहरु छ नि यो म तपाई हामी सबैले भोग्नुपर्छ यो भोलिको दिनमा त्यो भएर चाहिँ अगाडि अभ्यास गर्यो भने त्यो बेलाको अवस्थामा तपाई आनन्दले जान्न सक्छ हाँस्यासी भन्नुको कारण त्यो अनि त्यो बेलामा चाहिँ अनि त्यस्तो कस्तो कस्तो मासुको चाहिँ गन्ध जस्तो आभास हुन्छ त्यो मर्नेलाई डाङ्नी जेगी लुङ डेबे अब त्यो र त्यो अशुद्ध चाहिँ छुटाउन सक्ने त्यस्तो त्यो वायु हावा चाहिँ हाम्रो शरीरबाट अब निस्केर गयो निस्केपछि सातुङ क्युक्सिङ लुइगी तोपसर मे न्यामगी लुइ डेबे अनि हाम्रो हैन खाने पिउन सक्ने खान सक्ने हैन यो सबै हामी अब खाने पिउन सबै अब त्यो बेलामा कोहीले चाहिँ तपाईको बमेट गर्दिन्छ रे हैन अनि अनि हाम्रो शरीरको सबै शक्ति सबै अब त्यो चाहिँ अवरुद्ध भयो हैन शरीर सबै अब त्यो लास हुन्छ नि त्यो बेलामा लास हुन्छ नि हैन हो अनि सबै अब त्यो हावा गइसकेपछि अनि लुइगी ट्रे थाने सर्वा हिसिङ अनि हाम्रो लुइको सबै ताक्रमहरु सबै गइसकेपछि अनि सेवासासी छाचो जेजिङ चठेनगी ठग्नम सोक्चर दुइबे छि नवा सोसिङ थिमगी घास अनि चा अब त्यसरी जान अनि बाहिरी सास त्यसरी गइसो नि अनि अब त्यो जाँदा जाँदै चाहिँ भित्र चाहिँ अनि चाठेनगी भनेको चाहिँ हाम्रो एउटा सानो नसा हुन्छ त्यो नसाको झट्का हुन्छ अब झट्का भित्र चाहिँ त्यो मर्ने बेलामा त्यो झट्का हुने बेलामा अग हुन्छ नि मान्छे हो त्यो चाहिँ त्यो नसामा मुटुमा त्यो चाहिँ खिचेको अनि सोक्चर दुइब भनेको चाहिँ त्यो चाहिँ तपाईको चाठेनगी ठाग्नम सोक्चर दुइ भनेको त्यो हाम्रो नसा चाहिँ तपाईको मुटुको हुन्छ नि हाम्रो प्राण नसामा चाहिँ त्यो तान दिन्छ के त्यो नसाहरु चाहिँ सबै छि नवा अनि त्यो बेलामा त्यो पहिलो झड्का हान्दाखेरि चाहिँ तपाईको के रे नसाले चाहिँ के आभास हुन्छ रे मरेको मान्छे भन्दाखेरि चाहिँ झमक्क निभेको जस्तो हैन घाम निभेको जस्तो घाम के रे अस्ताएको जस्तो बत्ती निभेको जस्तो त्यस्तो आभास हुन्छ रे त्यो पहिलो झड्का मुटुमा हान्दाखेरि अनि अनि त्यो बेलामा चाहिँ तपाईको अन्धकारले छेकेको जस्तो झमक्क हुन्छ रे हामीले अन्धकार कालो रातले छ्याप्प अहिले हामी बत्ती उज्यालो बसेर बत्ती एकैचोटी त्यो रुममा बत्ती झ्याप्प गयो भने कालो हुन्छ नि हो यस्तो हुन्छ रे त्यो बेलामा पहिलो झड्का हान्दाखेरि मुटुमा त्यो मर्ने बेलामा
अनि रिगबा निङ्गी किल्दु ग्याल्ने झेन्बा न्याम्बा हिनसिङ त्यो बेलामा चाहिँ अनि हाम्रो अहिले होस आउँछ नि होइन हाम्रो चाहिँ यो हो त्यो हो भनेर हामीले होस हामीसँग छ नि त्यो ज्ञान त्यो चाहिँ निङ्गी किल्दु भनेको त्यो चाहिँ मुटुको जुन मण्डलमा मुटुको भागमा चाहिँ शिथिल भएर जान्छ त्यो नसाहरू सबै मुटुमा अनि झेन्बा न्याम्बा झेन्मे अनि त्यसपछि तपाईँ के अरे त्यो अब नाश भएर जान्छ त्यो नसाहरूले काम गर्दैन त्यहाँ ठकठिक डङ्बो चिग्याबे खामिक चलो गिटोवाइन भनेको पहिलो नम्बरमा मुटुको के अरे यो रगतको के अरे झड्का हान्दाखेरि चाहिँ तपाईँको खामिक भनेको चाहिँ अनि हाम्रो मुखहरू आँखाहरू त्यो सबै त्यो अघि भने सेतो भएर जाने होइन त्यो सबै अघि नै गइसक्यो ठग्निक दम्ब क्याबे गोथुर्दो सक्बो भनेको दोस्रो मुटुको झड्का हान्दाखेरि रगतको झड्का हान्दाखेरि टाउको अलिकति यस्तो निउरिने मान्छे यस्तो हुनु मान्छे मर्ने बेलामा होइन अनि देने लुङ नम्सेला तिम्बे त्यसपछि हाम्रो प्राण चाहिँ वायु चाहिँ लुङ चाहिँ नाम्से भनेको वायु त चाहिँ अनि के अरे नाम्से भनेको हाम्रो मनमा चाहिँ विलिन भएर गयो ठ्याक्टिक सुम्बे अनि सुम ग्याबे हिक चाहिँ शेरसिङ उक्दम गङचम द छिरसुङ्ने छि उक्छेबाइन अब बाहिरी सास जाने है यो बाहिरी सास बेलामा यो झड्का हान्छ कि मुटुमा ढुक ढुकने के गर्छ नि मान्छे हो पहिलो झड्कामा यो दोस्रो झड्कामा यो हुन्छ तेस्रो झड्कामा यो हुन्छ भनेर यहाँ बताउँछ कि है तेस्रो झड्का हान्दाखेरि के हुन्छ त भन्दा तेस्रो चोटि तीनचोटि के मान्छे धेरै जस्तो तीनचोटि हुन्छ है एकचोटि मर्दैन बिस्तारै भन्छ लास्ट इक भनेर तीनचोटिसम्म चाहिँ मान्छे इक गर्दाखेरि पहिलो झड्का मुटुमा हान्ने हुन्छ दोस्रो झड्का तेस्रो झड्का अनि पहिलो झड्का हान्दाखेरि कालो भएको कालो रात चाहिँ झ्याप्प छेकेको जस्तो हुन्छ दोस्रो झड्का हान्दाखेरि त्यो वायु त आफ्नो शरीर भएको वायु सबै के हो त अनि नाम्सेमा थिम्सी गर्छ नाम्से अब मरेपछि मान्छेले नाम्से भन्छ नि हाम्रो मरेको मान्छे नाम्से भन्छ हो नाम्सेमा थिम्सी गर्छ लुङ अनि त्यो वायु नाम्सेमा थिम्सी गर्छ नाम्से पनि अनि त्यो ठक तेस्रोचोटि झड्का हान्दाखेरि के हुन्छ त एक चे शेरसिङ उक धोम गाङचम धोमगाङ भनेको चाहिँ तपाईँको 6 फिट जति हाम्रो दुईटा हात फिजाउँदाखेरि धोमगाङ भन्छ यसलाई दुई हात यसरी फिजाउँदाखेरि के हो यो 5-6 फिट कति होला होइन भनौँ न धोमगाङ भनेको दुई हात जति फिजेको जति टाढा चाहिँ गाङचम त छिर सुङ्ने भनेको त्यो एक भनेर गरेर गइसकेपछि अनि सास चाहिँ बाहिर जाँदाखेरि त्यो चाहिँ 6 मिटर अथवा होइन यति दुई हात फिजिक जति टाढा जति गएर त्यो हावा त्यति जान्छ अरे त्यो बेलाको अन्तिम हावा चाहिँ मान्छेको सास चाहिँ अन्तिम सास चाहिँ अनि एक भनौँ न 5 फिट जति 6 फिट जति एक तेस्रोचोटि एक भन्दाखेरि चाहिँ अनि त्यो चाहिँ 6 फिट अथवा चान्जुन चाहिँ बाहिर निस्किएर जान्छ रे त्यो हावा अनि 6 फिट चान्जुन गइसकेपछि अनि सोङ्ने छि उक्छेबाइन अनि यो चाहिँ अनि त्यसरी गइसकेपछि अनि बाहिरी सास टुट्यो बाहिरी मर्यो अघि भने मैले हस्पिटलमा मर्यो भन्छ नि हो यस्तोलाई चाहिँ मेडिकल साइन्सले मर्यो भन्छ यो चाहिँ छिउ होइन यो चाहिँ बाहिरी सास अब बाहिरी सास गयो अब अर्को पालि चाहिँ भयो भने चाहिँ अब नाङ्गु कसरी छेसी गर्छ भन्ने आउँछ सोनमजी हजुर हजुर आजको लागि यति नै राखिदिनु आजको लागि अब छिउक छेसी अब छिउक चाहिँ बाहिरको सास गयो अब हामी म एउटा सोलदेव म एउटा पाक पढ्छु तपाईहरुले पनि भन्नु है मेरो सँगसँगै ल त्यो सबैको ओपन गरिदिनु हजुर सबैले म्युट अन गर्नु है के म दग्ला छिग बर्दो छदे दे चिल्ला छसिन छिन्जिङ पङजे ल धम्ङ सलवे लमला मायङ जो रारी केमे नमगे इङ सोपङ दुईजे शटक लोइदङ ठल्ला के मिता गिमा इन बसेबर जा ओहो मलाई फर्स्टमा केमा दग्ला छिग बर्दो छदे भने चाहिँ ओहो मलाई छिक भर्दोको मृत्युको अन्तर्भाव मृत्युको भर्दो उदय भएको बेला भनेको मृत्युको भर्दो उदय भएको बेला यहाँ केमा दाला छिक भर्दो छर्दै दिर भनेको चाहिँ अहो ममा मलाई मृत्यु अन्तर्भाव उदय भएको बेला यहाँ कुल्ला छक्सेम सेन्जिन पाङजेला भनेको चाहिँ यो सारा संसारमा आफ्नो छोरा छोरी प्रति आफ्नो धन सम्पत्ति प्रति आफ्नो इष्ट मित्र प्रति आफ्नो सारा यो जति पनि हामीले जिउनु हुने बेलामा सञ्चय गरेर राखेको छ यी सारा चीजहरुमा तपाईको सबैमा त्यो चीजमा तपाईको राग हैन तपाईको त्यो प्रतिको तपाईको छाको भनेको अट्याचमेन्ट भन्छ नि हैन त किन भन्दा अहिले हामी जिन्दगीमा हामी अहिले जिउँदो हुने बेलामा जति चीज तपाईले जति धेरै थुपार छ त्यतिकै तपाईले दुःख हुन्छ जाने बेलामा
त्यही कारणले कुनलाई छाक्स्यम भनेको चाहिँ अट्याचमेन्ट माइन्ड अट्याच माइन्ड त्यो अट्याचमेन्ट हुन्छ नि त्यो छाक्प भनेको राग त्यस्तो खालको ओहो मलाई अब मृत्यु अन्तर्भाव हुने बेलामा सारा चीजमा आएको त्यो सारा अट्याचमेन्टहरु त्यो आसक्त चाहिँ त्यो सबै आसक्त त्यो ग्रहण चीजहरु सबै त्यागेर पङ्जेल आफ्नो गुरुले जुन दिएको उपदेशहरु छ गुरुको जुन त्यही भएर गुरु एउटा समाउनुपर्छ है सिद्ध गुरु समाउनुपर्छ जीवनमा मृत्यु हुने बेलामा धेरै काम लाग्छ गुरु भएको र नभएको धेरै काम लाग्छ है त्यो भएर चाहिँ जिउँदो हुने बेलामा सही गुरु शुद्ध परम्पराको सिद्ध गुरुहरुलाई आफूले अनुसरण गर्नुपर्छ त्यो चाहिँ भोलि मर्ने बेलामा एकदम काम लाग्छ धमगाङ सल्वे लमलम मायङ जुग आफूले जिउँदो हुने बेलामा गुरुसँग लिएको धमगाङ भनेको उपदेशहरु त्यो साराहरुमा तपाई सल्वे भनेको स्पष्ट भएर लमलम मायङ जुग भनेको त्यो मार्गमा तपाई लाग्नुस् तपाई विचलित नभएर त्यो मार्गमा लाग्नुस् गुरुले जे सिकाउनु भएको छ मृत्यु हुने बेलामा यस्तो हुन्छ त्यो बेलामा तिमी यो ध्यान गर भनेर सबै सिकाएको हुन्छ हो त्यो गुरुले बताएको उपदेशहरु मा विचलित नभएर मार्गमा लाग्नुस् राङरेकेमे नामकै इङसुफङ आफू सम्वेदलाई आफूलाई अनुत्पाद रूपमा भएको यो नामकै इङसु भनेको आकाश धातुमा आफूलाई रोपण गर प्रक्षेपण गर अघि भने हैन अब हामी नामगामा विलीन भएर जाने ब्रह्माण्डमा दुईजे साठक लुइदङ ढल लाखे दुईजे साठक भनेको यो निर्मित यो साठक भनेको यो रगत र मासुबाट निर्मित भएको यो शरीर हो हैन यो रगत र मासुले अनि यो छालाले मोरेको मात्रै हो यो छाला फोरेर हेर्नुस् यो भुँडी आन्द्र भुँडी सबै चीज हेर्नुस् गुणैको अनि यस्तो चीजमा हामी कति राग निस्किन्छौं हैन त्यसमा आसक्त हुन्छौं हैन त्यसमा छाक्म हुन्छौं नि हामी तर भित्र हेर्यो भने त्यो सारा डंगुर तनाउने अनि दुईजे साठक भनेको चाहिँ यो अनित्यबाट निर्मित भएको यो मासु र रगतले बनेको यो शरीरबाट अब छुट्न लागिरहेको छ म मतलब छुट्न लागिरहेको छ यो छुट्न लाग्ने बेलामा म अब यो शरीरबाट छुट्दै छु मेरो परिवारबाट छुट्दै छु मेरो श्रीमती श्रीमान मेरो छोरा छोरी घर बंगला कार सारा सम्पत्ति प्रपर्टी सारा संसारबाट छुट्दै छु यो बेलामा के भावना गर्नुस् भन्दा मितक जुमा हिन्द सेपर जा यो मेरो मानव देह यो सारा चीज मेरो इष्टमित्र मेरो सम्पत्ति सारा चीज के हो त भन्दा यो घिउमा हो यो चाहिँ माया जालले सृष्टि गरेको एउटा जादुगरले बनाएको एउटा सृष्टि जस्तो मात्रै हो मितक भनेको यो अनित्य हो यो परिवर्तनशील हो यो चाहिँ एउटा माया हो भनेर हिन्बर सेपर जा भनेको योलाई जान बुझा भनेको यदि तपाईले साच्चै मर्ने बेलामा तपाई हामीले यो चाहिँ अनित्य हो हामी मर्नुपर्छ भनेर त्यो भावना गर्न सकेन भने मर्न एकदम गाह्रो हुन्छ मान्छेलाई त्यसले गर्दा चाहिँ यो धमगाङ यो चाहिँ एउटा सोल्देव हो त्यसले गर्दा अब हामी भन्न खोजेको के हो त भन्दा यो मर्ने बेलामा चाहिँ मलाई मृत्यु वरण गर्ने बेलामा मृत्यु अन्तर्भाव उदय हुने बेलामा यो संसार प्रतिको आसक्तहरु मेरो इष्टमित्र मेरो सारा मैले जोडेर मसँग जोडेको विषयवस्तुहरुसँग जुन उत्पन्न हुने यो जति पनि के रे छाक्पहरु छ राग छ हैन त्यतापट्टि हुने लोभ छ यो चीजहरु सबैलाई त्यागेर अब गुरुले देखाएको मार्गमा तपाई विचलित नभएर त्यो सत्यको मार्गमा लाग्नुस् र आफ्नो मनलाई आकाश रूपी एउटा ज्ञानमा तपाईले प्रक्षेपण गर्नुस् त्यो धर्म धातुमा ज्ञानमा आफूले रोपण गर्नुस् र यो जुन अनित्य देह यो मासु र रगतबाट निर्मित भएको यो हाम्रो देह मैले त्यागिरहेको छ यो चाहिँ एउटा अनित्य हो भनेर यसलाई जान्नुस् बुझ्नुस् भनेर चाहिँ यो उपदेश हो है यो छिकाइ भर्दोमा भन्ने सोल्देव हो मर्ने बेलामा यो चाहिँ पढेर सुनाउने हो मरिरहेको मान्छेलाई त्यसले गर्दा अनि आजको अब यो मृत्यु अन्तर्भावको परिचय आज समय चाहिँ 9 बजिसकेको छ 5 मिनेट गइसकेको छ अब हामी मलम गरौँ न अलिकति सबैजना खोल्नुस् त सिमजेने बजिने न्युर्दोनेले फर्गुरुजी जोवेने ने पाले तदो जुमे बराइसो लसो ल